नमस्कार, म रेम विश्वकर्मा यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। आज हामीले जागरण बहसमा जातीय छुवाछुत, न्याय र अबको दलित आन्दोलनको कार्यदिशा के हुनेछ भन्ने विषयमा छलफल गर्नेछौँ। र आजको छलफलमा हुनुहुन्छ डाक्टर बुद्धि नेपाली, नेपाल दलित मुक्ति सङ्गठनको नेता हुनुहुन्छ। त्यस्तै गरी राजकुमार हिङमाङ्गे हुनुहुन्छ, वैज्ञानिक समाजवादी पार्टी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ र जात व्यवस्था उन्मूलन मोर्चाको केन्द्रीय संयोजक पनि हुनुहुन्छ र साथै संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिको एक घटक सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरी चन्द्रेश्वर दास हुनुहुन्छ, जो शम्भु सदाको न्यायको लागि दलित सङ्घर्ष समिति बनेको छ र त्यसको संयोजक हुनुहुन्छ। म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आज खास गरी हामीले यी छुवाछुतका घटनाहरू र न्यायका पाटाहरू र खास गरी अबको दलित आन्दोलनको कार्यदिशा के हुनेछ भन्ने तहमा छलफल बहस गर्नेछौँ। र म खास गरी पहिलो राजकुमार सरसँग जान चाहन्छु। उहाँहरू निरन्तर रूपमा यो संयुक्त दलित राजनीतिक सङ्घर्ष समिति मार्फत तेस्रो चरणको आन्दोलन सकेर चौथो चरणको आन्दोलन सुरु गर्दै हुनुहुन्छ। सुरु गर्नुभन्दा पहिले नै नेपाल सरकारले नवराज र खास गरी यो रुकुम घटनाका मृतकका परिवार र घाइतेहरूलाई 10 लाख दिने निर्णय गर्यो। अनि त्यसपछि घाइतेहरूलाई उपचार खर्च दिने निर्णय गर्यो। के यो तपाईँ जसरी आन्दोलन गर्नुभएको थियो, यो साँच्चै नवराजहरू र ती घाइतेहरूले न्याय पाउने प्रकारको सरकार निर्णय गरेको छ? मूलत यो सरकारले नेपालमा चलिरहेको पछिल्लो चरणको आन्दोलनको यो रात र तापको कारणले गर्दाखेरि नै जो 10 लाख रुपियाँ जो मृतकका परिवारलाई अथवा मारिएका मान्छेहरूको परिवारलाई दिने निर्णय गर्यो र चाहिँ घाइते अपाङ्गहरूलाई चाहिँ उपचार गर्ने गर्यो। त्यो चाहिँ अनिवार्य कुरा थियो, त्यो राज्यले गर्नै पर्थ्यो हैन। आन्दोलन भए पनि या नभए पनि त्यो गर्नै पर्थ्यो, त्यो राज्यको दायित्व हो। र हिजो पनि जो परिवर्तित राज्य प्रक्रिया प्रणाली चाहिँ विकसित हुँदै आइसकेपछि चाहिँ यो एउटा खालको परम्पराका रूपमा विकास पनि गरिएको थियो, त्यसलाई निरन्तरता दियो। त्यो सकारात्मक कुरा नै छ, त्यसलाई हामीले सम्मान गर्नुपर्दछ। र मूलत उच्च स्तरीय समन्वय समिति जो बन्यो, उच्च स्तरीय संसदीय समिति बन्यो, विशेष समिति बन्यो, त्यो विशेष समितिले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो विषयको रूपमा अगाडि सारेको थियो। र जहाँसम्म जो यो 10 लाख रुपियाँ प्रदान गर्ने र यो घाइते अपाङ्गहरूको चाहिँ उपचार गर्ने जो कुराले चाहिँ फेरि के भ्रम पनि सृजना गर्न सक्दछ, र यसलाई चाहिँ हामीले चाहिँ यो सामान्य एउटा क्षतिपूर्तिका रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। र यो चाहिँ न्यायिक कुरा चाहिँ होइन। फेरि यसले यो राज्य चाहिँ केही पनि हुने गरेको छ भने यस्ता चाहिँ विषयहरू अगाडि सारिदिने, पैसाहरू अगाडि सार्ने, अनि सामान्य सुधारवादी कामहरू गरिदिने र फेरि मुख्य कुरालाई चाहिँ ढाकछोप गर्ने जो प्रक्रिया पनि राज्यको हुँदै आएको छ, यो प्रस्थान बिन्दुका रूपमा चाहिँ यो नहोस्। हामी विशेष सचेत राज्यलाई सचेत गर्न चाहन्छौँ र न्यायलाई प्रभावित गर्ने काम चाहिँ नहोस् हैन। र यो नरसंहार हो, यो हैन। मूलत यो नरसंहारलाई त्यो उचाइबाट बुझ्ने कोसिस न्यायालयले पनि गरोस् भन्ने हाम्रो अनुरोध छ। म डाक्टर बुद्धिज्यूलाई सोध्न चाहन्छु, तपाईँ सत्ता निकटको पनि हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य पनि हुनुहुन्छ र खास गरी यो नेपाल दलित मुक्ति सङ्गठनको नेता पनि हुनुहुन्छ। अहिले जुन किसिमको सरकारले निर्णय गर्यो, यो चाहिँ साँच्चै न्यायिक हो त? यो रुकुम घटना लगायतकोमा तपाईँहरूको पार्टी सङ्गठन त व्यापक सामाजिक रूपान्तरणको लागि, परिवर्तनको लागि लाग्यो पार्टी हैन। मान्छेलाई मार्ने, हत्या गर्ने, 10 लाख दिँदैमै यो पूर्ण न्याय हुन्छ कि हुँदैन? तपाईँ साँच्चै एउटा त्यो नेकपा पक्ष भएर या तपाईँ सत्ता पक्ष भएर सरकारले गरेको निर्णयप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? धन्यवाद रेम सर। खास गरी रुकुममा जुन प्रकृतिको नरसंहार भयो, त्यसलाई सम्बोधन गर्ने गरी राज्यले भर्खरै मात्र पीडित परिवारलाई, मृतकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति स्वरूप प्रदान गर्ने एकातर्फ, र अर्कोतर्फ घटनामा भएका घाइतेहरूको उपचार गर्ने
राज्यले जो औपचारिक घोषणा गरेको छ यो विगत 2064 सालमा चुलो छोइएकै न्युमा मानवीर विश्वकर्मा मानवीर सुनारहरू जसरी मारिए छोरोले अन्तर्जातीय विवाह गरेकै कारण दैलेखमा जो मारिनुभयो उहाँको अभिभावक त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि दलित समुदायमाथि भएका सबै खालका घटनाहरू लाई राज्यले समान ढङ्गले हेर्ने एउटा दृष्टिकोणको विकास गरेको छ। त्यो दृष्टिकोणको विकास भनेको तत्काल राहत स्वरूप क्षतिपूर्ति नै त राज्यले आफ्नो परिभाषामा क्षतिपूर्ति भन्ला, ज्यानको क्षतिपूर्ति पैसा हुन सक्दैन। फेरि पनि राज्यले विगतदेखि आजसम्म जे जस्ता घटनाहरू दलित समुदायमाथि घटेको छ त्यसलाई तत्काल मलम लगाउनको निमित्त राज्यले 10 लाख रुपियाँ पीडित परिवारलाई 10 लाख रुपियाँ, मृतकको परिवारलाई 10 लाख रुपियाँ दिने जो परम्परा विकास गरेको छ त्यो परम्पराकै यो नियमित घोषणा मात्रै हो। त्यसकारण यो आन्दोलनको पनि प्रभाव त हो हैन। अहिले जो विभेद विरुद्धको हत्या विरुद्धका आन्दोलन चल्यो देशव्यापी रूपमा, त्यो आन्दोलनको प्रेसरका कारणले पनि यो हो भन्न त सकिन्छ। तर विगतमा एउटा खालको चाहिँ परम्परा जो आन्दोलनबाट स्थापित भयो त्यही परम्परालाई आजको सरकारले पनि त्यसलाई पछ्याइराखेको छ, फलोअपमा राखेको छ। त्यसकारण न्यायिक भयो कि भएन भन्ने बहस उठाउन सकिन्छ। हामी चाहन्छौँ कि राज्यले गरेको यो आर्थिक सपोर्टबाट पीडित र पीडितको परिवारले जुन खालको न्यायिक निरूपण प्राप्त गर्नुपर्ने हो त्यसलाई यसले अवश्य पनि प्रभाव पार्न हुँदैन, प्रभाव पार्ने छैन भन्नेमा फेरि हामी ढुक्क छौँ। तर आजसम्म हेर्दाखेरि फेरि त्यस्तो देखिएको छैन। हामीसँग अहिले पनि टिचिङ हस्पिटलमा एउटा चाहिँ सब छ, हामीले सबैले थाहा पाएकै कुरा हो। अजित मिजार ढकालको अझै पनि त्यहाँ सब सडिराखेको छ, करिब 4 वर्ष क्रस गर्न लागिसक्यो। यस्तो स्थिति छ, अझै न्याय पाइराखेको स्थिति छैन र पीडकहरू उन्मुक्तिका साथ चाहिँ स्वतन्त्र रूपमा विचरण गरिराखेका छन्। त्यसैले कतै राज्यले यो यसरी क्षतिपूर्ति स्वरूप प्रदान गर्ने 10 लाख रुपियाँ पछि राज्य चाहिँ अब मौन बस्दिने हो कि न्यायिक सन्दर्भमा हैन अप्रत्यक्ष रूपमा पीडकहरूलाई स्वतन्त्रता दिने हो कि उन्मुक्ति दिने हो कि भन्ने आशंका नेपालको दलित आन्दोलनले गर्नुपर्छ, गर्ने कुरा जायज। म अब अहिले हाम्रो चन्द्रश्वर ज्यूसँग जान चाहन्छु। रुकुम घटनाको बारेमा र त्यहाँको मृतक परिवार र घाइतेहरूको लागि सरकारले निर्णय गर्यो, 10 लाख पैसा दिने निर्णय गर्यो र उपचार खर्च दिने निर्णय गर्यो। त्यो सँगसँगै भएको घटना शम्भु सदाको मृत्यु भइसकेपछि तपाईँहरूले हत्या नै हो गरिएको भनेर दलित सङ्घर्ष समिति बनाएर त्यसको संयोजन गरिराख्नु भएको छ। पहिलो चरणको आन्दोलन पनि तपाईँले सकेर दोस्रो चरणको आन्दोलनको तयारीमा पनि हुनुहुन्छ। सँगसँगै भएका घटनाहरू हुँदा रुकुममा राज्यले भने यो लेभलको प्रक्रिया सुरु गरेको छ भने अहिले शम्भु सदाको अवस्था के, त्यहाँको न्याय पाउने अवस्था के हो? जाहेरी दर्ता भइसकेपछि जुन अभियुक्तहरू छन् जो जाहेरीमा जसको नाम उल्लेख छ ती व्यक्तिहरूलाई सामान्य तरिकाले एउटा साधारण कुटपिटको घटना भए जस्तै गरेर हाजिरी गराएर छोडिएको छ। पोस्टमार्टम रिपोर्ट पनि अहिलेसम्म सार्वजनिक भएको छैन। त्यो शम्भु सदाको हत्याको छानबिन समिति बनेको छ, एउटा प्रदेश सरकारले पनि गठन गरेको छ, अर्को जिल्ला प्रशासन कार्यालयको माथामा पनि एउटा समिति गठन भएको छ। अब आन्दोलनको जुन रूप यहाँ देखियो यति भइसक्दा पनि अहिलेसम्म पनि त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन, न जिल्ला प्रशासन कार्यालयले गरेको छ न त प्रदेश सरकारले गरेको छ। अहिलेसम्म पोस्टमार्टम पनि सार्वजनिक गरेको छैन। यहाँ भन्नुपर्दा के भन्छु भने राज्य नै मिलेर र राजनीतिक दबावमा होस् या त अब दलित हो दलितलाई क्षतिपूर्ति दिए पनि हुन्छ। हुन त प्रदेश सरकारले हामीले आन्दोलन गरेपछि प्रदेश सरकारले शम्भु सदाको लागि 5 लाख रुपियाँ क्षतिपूर्ति दियो। त्यसपछि अन्य सङ्घ संस्थाबाट पनि निकै सहयोग, आर्थिक सहयोग उनीहरूलाई प्राप्त भयो र त्यो मात्रै पर्याप्त चाहिँ होइन। आर्थिक सहयोग गरिदिनु र अपराधीहरू चाहिँ अब
उम्काउने षड्यन्त्रमा राज्य नै लागि पर्नु यो चाहिँ बहुत दुःखद छ। अहिलेसम्म हामीले गरेको आन्दोलनको उपलब्धि यति ठुलो आन्दोलन गरेर पनि त्यो आर्थिक सहयोगमा नै के अरे सबै कुरा गरिदियौँ हामीले। सार्वजनिक के अरे प्रतिवेदन सार्वजनिक नगर्ने, प्रदेश सरकारले गरेको आफ्नो बाचा पनि पुरा नगर्ने गर्दाखेरि के देख्यौँ भने हामीले यो 2 नम्बर प्रदेशको जुन सरकार छ, यो सङ्घीय सरकार छ, यिनीहरूबाट भएको जुन हामीलाई दिएको बाचा छ त्योहरू केही पनि पुरा गर्न सकेका छैन अहिलेसम्म सरकारले। किन त्यो आन्दोलन तपाईँको आन्दोलन कमजोर भएर हो कि सिङ्गो दलित आन्दोलनले त्यो विषयमा बढी चासो नदिएर हो? होइन, आन्दोलन त कमजोर भयो, सशक्त भयो, त्यो त अब जनताले मूल्याङ्कन गर्दैछ होइन। मूल्याङ्कन गर्ने भने संसदीय प्रदेश सरकारले संसदीय समिति बनाइसकेका छ, रिपोर्ट सार्वजनिक गरेको छैन भनिसकेपछि किन ढिलाइ गरिरहेछ? केन्द्रीय जनसङ्घीय सरकारले रिपोर्ट सार्वजनिक गरेर क्षतिपूर्ति दिने घोषणा गरिसक्यो भने प्रदेश सरकारले के अरे त्यो उनको बारेमा रिपोर्टै सार्वजनिक नगर्नु र व्यवस्था आटाल गर्नु भनेको दलित एउटा त तपाईँले गरेको आन्दोलन कमजोर भयो या सिङ्गो दलित आन्दोलनको प्रायोरिटी त परेन? अनि यो यसको पछाडिको कारण पनि छ। किन सार्वजनिक गरेन भन्दाखेरि हामी आन्दोलनमै छौँ र त्यो प्रतिवेदनले त्यो अभियुक्तहरूलाई बचाउने चलखेलमा लागेको छ। हाम्रो आन्दोलन कमजोर हुने बित्तिकै उनले सार्वजनिक गर्छ। हामी आन्दोलनमै भएको कारणको डरले उनले त्यो उनीहरूलाई बचाउ गर्ने प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। हाम्रो भनाइ के हो भने यदि हाम्रो आन्दोलन कमजोर भएको भए ती शम्भु सदा, राजु सदा चाहिँ आफै मरेको, आफै आत्महत्या गरेको हो, यसमा सरकारी निकायको चाहे प्रहरीको कुनै पनि दोष छैन भनेर नै प्रतिवेदन सार्वजनिक गर्न खोजेको हो। प्रतिवेदन सार्वजनिक किन गरिएन भन्दाखेरि हामी अहिले आन्दोलनमा छौँ, प्रतिवेदन हाम्रो विरुद्धमा सार्वजनिक हुनेवाला छ। त्यसो भयो भने यो आन्दोलन अझै सशक्त हुन्छ। त्यसकारणले आलटाल गरेर समय थप्ने, म्याद थप्ने गरेर त्यो सार्वजनिक गरेको छैन। यो हाम्रो आन्दोलन सशक्त भएकै कारणले गर्न नसकेको हो। यदि आन्दोलन कमजोर हुँदो हो त उनीहरूले तुरुन्तै सार्वजनिक गर्थ्यो। प्रहरी पनि दोषी छैन यसमा, अब त्यो डाक्टर पनि दोषी छैन, कोही पनि दोषी छैन भनेर सार्वजनिक गर्ने थियो। हाम्रो आन्दोलनकै कारणले, हाम्रै डरले, त्यो आन्दोलनकै डरले यिनीहरूले त्यो दोषीलाई जुन बचाउने षड्यन्त्र छ त्यसमा उनीहरूले बार्गेनिङ गरिरहेको छ। म तपाईँसँग एकछिन फेरि आउनेछु चन्द्रश्वर सर। रुकुम घटनाको बारेमा सरकारले निर्णय गरेर क्षतिपूर्ति दिने भइसकेपछि जुन संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिले जुन आन्दोलन गर्यो, तपाईँहरूले के भन्नुहुन्छ भने हामीले गरेको आन्दोलनको एउटा उपलब्धि हो यो भन्नुभएको छ। भने सँगसँगै भनौँ रुकुम घटनाले यो न्यायिक प्रक्रियामा गइरहेको छ अनि क्षतिपूर्ति पायो भने किन यो के अरे शम्भु सदाको घटनाले या त्यो हत्याले पाउन सकेन? तपाईँहरू त्यो राम्रोसँग उठाउनु भएन कि या तपाईँहरूको त विशेष प्रायोरिटी परेन कि? होइन, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले रुकुम चौजारीमा भएको अथवा सोतीमा भएको घटना, शम्भु सदाको हत्या र चाहिँ त अङ्गिरा पासीको हत्याका विरुद्धमा पनि हामीले आवाज बुलन्द गरेका छौँ। तर राज्य जसरी नेपाली समाजलाई विभक्त गर्न हिजोदेखि गरेर आइरहेका थियो त्यसरी नै यो आन्दोलनलाई पनि विभक्त गर्न चाहन्छ होइन। अब एउटा तपाईँको पार्टमा चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ हल गर्न खोज्ने वा तपाईँ हलै गर्न नचाहने यो खालको संस्कृति राज्यको स्वरूप छ अथवा यो जात व्यवस्थामा आधारित चाहिँ संरचना छ, जसको कारणले गर्दाखेरि मधेसको आन्दोलन कमजोर भयो भनेर मैले जो सुने तब चन्द्रेश्वरजीसँगको तपाईँको बहस छलफल, र मधेसको आन्दोलन अहिलेसम्मकै इतिहासमा सबभन्दा ठुलो आन्दोलन हो उहाँले जो गरिराख्नु भएको छ। र यसलाई हामीले पनि संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका साथीहरू पनि मेहनतपूर्वक त्यहाँ लागिराख्नु भएको छ। त्यहाँ हाम्रो चाहिँ दीपनारायण दास लगायतका साथीहरू लगातार आन्दोलनमा हुनुहुन्छ। चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलन कमजोर होइन, तर राज्य के गर्न चाहन्छ भने फुटाउ र राज गर भनेर मनोविज्ञानद्वारा हिजोदेखि नै ऊ चाहिँ तपाईँको निश्चित थियो। अझै पनि फेरि त्यो आन्दोलनलाई चाहिँ कमजोर बनाएर चाहिँ त्यहाँ चाहिँ फुटाउ र राज गरेको जो मनोविज्ञानले चाहिँ ग्रसित भएको कारणले त्यो स्थिति पैदा भएको। र हामी के आह्वान गर्न चाहन्छौँ भने यहीँबाट आह्वान गर्न चाहन्छु कि जसरी चाहिँ तपाईँको चाहिँ 10 लाख रुपियाँ छुट्याएर चौजारी घटनाका चाहिँ जो दोषीहरूलाई चाहिँ दोषीका विरुद्धमा चाहिँ जो एउटा आवाज दिन खोज्यो राज्यले, त्यसै गरी मधेसमा शम्भु सदा र अङ्गिरा पासीलाई पनि त्यसरी नै एउटा खालको राहतको व्यवस्था गर्नुपर्दछ। र त्यो घटनामा जो दोषी भएकाहरूलाई चाहिँ
तुरुन्त कारबाहीको प्रक्रिया न्यायिक प्रक्रिया थालनी गर्नुपर्दछ। र यो जो चण्डेश्वरजीले भन्नुभयो अहिले चाहिँ त्यहाँको चाहिँ जो त्यो रिपोर्ट होइन डक्टरको रिपोर्ट छ त्यो पनि सार्वजनिक गरिनुपर्दछ छिटोभन्दा छिटो। त्यहाँ कुनै न कुनै षड्यन्त्र भइराखेको छ भन्ने नै हामीलाई महसुस भइराखेको छ। बुद्धिजी, हामीले पहिला पनि नेपाल कम्युनिस्ट पार्टी निकटका दलित नेताहरूसँग कुरा गरेका थियौँ। उहाँहरूले के भन्नुभएको थियो भने हामी सडकमा नआए तापनि तर हामीले आन्तरिक रूपमा चाहिँ धेरै पहल गरेका थियौँ। यदि हामीले पहल नगरेको भए यो यी अहिले जति पनि अङ्गिरा पासी या रुकुमको घटना या शम्भु सदाका घटनाहरूले यति लेभलको बजारमा ठाउँ पाउने थिएनन् भनेर उहाँहरू भन्नुहुन्छ। नेकपा पक्षहरूको यदि साँच्चै त्यस्तो भूमिका थियो भने जसरी रुकुमको बारेमा सङ्घीय संसदले जुन उच्चस्तरीय छानबिन समिति बनाएर गयो त्यही क्रममै किन ती यो नेकपा पक्ष नेताहरूले कार्यकर्ताहरूले अङ्गिरा पासी र शम्भु सदाकोलाई पनि यही संसदीय समितिले नै छानबिन गरेर के अरे समान किसिमको न्याय दिनुपर्छ भन्ने किन सक्नु भयो त बरु? पहिलो कुरा सत्तापक्षीय सङ्गठन नेपाल दलित मुक्ति सङ्गठन आन्दोलनमा छैन र हामी आन्दोलनमा नआए पनि न्यायको पक्षमा सत्तासँग सरकारसँग लबिङ गरिराखेका छौँ भनेर तपाईँहरूको नेताले भन्नुभयो भन्ने प्रश्न गलत छ। तपाईँले कोसँग बहस गर्नुभयो, कुन स्तरको नेतासँग बहस गर्नुभयो, त्यो बिस्तारै खुल्दै जाला। म त्यो प्रति असहमति छु। कहाँनिर असहमति छु भने नेपाल दलित मुक्ति सङ्गठन जो आजको सत्ता पक्षको भगिनी सङ्गठन हो, भातृ सङ्गठन हो, यो देशव्यापी रूपमा आन्दोलित छ। यहाँहरूलाई भ्रम नपरोस् कि नेपाल दलित मुक्ति सङ्गठन आन्दोलनमा छैन। यो सत्ताको ओझेलमा परेको छ र मात्रै यसका नेताहरूले सरकारसँग आफ्नो पार्टीका नेताहरूसँग मात्रै लबिङमा यसले आफ्नो दिनचर्या चाहिँ कटाएको छ भन्ने यहाँको निष्कर्ष हो भने त्यो निष्कर्ष चाहिँ भ्रम छ, त्रुटिपूर्ण छ, गलत छ। त्यसलाई सच्याउनुपर्छ। किन सच्याउनुपर्छ भने आज देशभरि संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको नामबाट जो आन्दोलनहरू चलिराखेको छ त्यहाँ एउटा कम्पोनेन्टको रूपमा, एउटा घटकको रूपमा नेपाल दलित मुक्ति सङ्गठन सहभागी छ। जहाँ नेपाल दलित मुक्ति सङ्गठनको ब्यानरमा सहभागी छैनन् त्यहाँ पूर्व नेपाल दलित मुक्ति मोर्चाको ब्यानरमा र नेपाल उत्पीडित जातीय मुक्ति समाजको ब्यानरमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिमा त्यहाँका दलित साथीहरू सहभागी हुनुहुन्छ, आन्दोलित हुनुहुन्छ। त्यसकारण यहाँहरूलाई लाग्न सक्छ केन्द्रमा, खास गरी नेपाल दलित मुक्ति सङ्गठनको केन्द्रले होइन जारी संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिसँगको सहकार्य टुटायो, यसकारण यो निष्क्रिय छ, यो प्यारलाइज छ भनेर यहाँले विश्लेषण गर्न खोज्नुभएको हो भने त्यसमा थोरै आंशिक सत्यता फेरि छ। खास गरी भ्यालीमा होइन, खास गरी भ्यालीमा अथवा केन्द्र होइन, यो 3 नम्बर प्रदेश जो चाहिँ राज्यको सिङ्गो राज्यको सदरमुकाम हो, यहाँ चलिराखेको माइती घरदेखि बानेश्वरसम्म चलेको र यदाकदा चाहिँ माइती घरबाट बानेश्वर हुँदै फेरि बालुवाटारसम्म पुगेको होइन संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आन्दोलनमा नेपाल दलित मुक्ति सङ्गठनले औपचारिक रूपमा केन्द्रमा होइन यो 3वटा स्थलमा चलेको सङ्घर्ष संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको ब्यानरमा चलेको चाहिँ आन्दोलनमा नेपाल दलित मुक्ति सङ्गठनले औपचारिक रूपमा निर्णय नगरेको कुरा सत्य हो। यसलाई ढाँट्न छल्न जरुरी छैन। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्छु कि नेपाल दलित मुक्ति सङ्गठनका नेताहरूले चाहिँ जो लबिङ गर्नुभयो त्यो लबिङ चाहिँ अलि बढी चाहिँ पहाडीयवादी हो कि होइन, खालि चाहिँ रुकुम केन्द्रित मात्रै भयो कि अथवा तराईमा जो अहिले शम्भु सदा, राजु सदा लगायतका करिब 8-9 जना दलित समुदायका होनहार छोराछोरीहरू राज्य सत्ताले यो या त्यो बहानामा मारिराखेको छ, उनीहरूको हत्या भइराखेको छ, उनीहरूको विषयमा सत्तापक्षीय नेपाल दलित मुक्ति सङ्गठनले बोलेन त भनेर यहाँले जो प्रश्न गर्नुभएको छ, म दाबीका साथ भन्छु हामीले मैले फेरि पनि दोहोऱ्याएँ माइतीघर मण्डलामा हाम्रो आवाज पुगेन होला, बालुवाटारको सेरोफेरोमा हाम्रो आवाज पुगेन होला होइन, तर देशव्यापी रूपमा हामीले के मधेस के पहाड सबै ठाउँमा दलित समुदायमाथि भइराखेको उत्पीडनको विरुद्धमा हाम्रो सङ्गठन नेपाल दलित मुक्ति सङ्गठन क्रियाशील छ, एक्टिभ छ। म यहाँलाई यो जानकारी गराउन चाहन्छु। हजुर, म चन्द्रश्वरजी के हाम्रो बुद्धि सरले भन्नुभयो पहाड केन्द्रित
त्यो पहाडीवादी दलित आन्दोलनको मानसिकताले कतिपय हाम्रा तराईतिर भएका घटनाहरूमा धेरै ध्यान नपुगेको जस्तो देखियो भन्ने कुरा पनि देख्नुभयो। र खास गरी तपाईँहरूले धेरै जतिखेर माइतीघर मण्डेला या तपाईँ अरू जिल्लाहरूमा चाहिँ जुन ढङ्गको आन्दोलन चलिरहेको थियो त्यतिखेर रुकुमको घटनालाई मात्रै लिएर एउटा चरणको आन्दोलन र खास गरी हप्ता 10 दिन बितिसकेका थियो। मधेसमा तपाईँहरू के भन्नुभयो भने पहाडिया दलित मुभमेन्टले दलित आन्दोलनले चाहिँ के अरे मधेसको आन्दोलनलाई चाहिँ के अरे प्राथमिकता दिएन, व्यवस्था गर्यो र तपाईँहरू दबाब दिइसकेपछि संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिले पनि अङ्गिरा पासी र शम्भु सदाहरूको नाम र फोटो राखेर त्यसपछि आन्दोलनमा बोल्न थाल्नुभयो। तपाईँहरूको आज मात्र होइन, तपाईँको विगतदेखिको आरोप के हो भने पहाडिया दलित आन्दोलनले मधेसी दलित आन्दोलनलाई चाहिँ के अरे ठाउँ दिएन, भूमिका दिएन, वास्ता गरेन, जसले गर्दाखेरि दलित के अरे मधेसी दलितहरूको समस्याहरू छुवाछुतहरू भेदभावहरू जस्ताको तस्तो रह्यो भन्ने तपाईँहरूको उहाँहरूलाई आरोप छ। खास के कारणले अरू हाम्रो आन्दोलनको आरोप त्यस्तो पनि होइन, यहाँले भने जस्तो पनि होइन। डाक्टर साहबले जुन कुरा अघि भन्नुभयो नि म त्यहाँ जान चाहन्छु। रुकुम घटना घटिसकेपछि नेपाली संसदमा जुन आवाज उठ्यो हैन, त्यो त्यस किसिमको आवाज चाहिँ अब मधेसमा शम्भु सदा राजु सदाको अङ्गिरा पासीको घटना घटिसकेपछि त्यो अनुरूप आवाज उठाउन सकेन, त्यहाँ उठ्न सकेन। दोस्रो कुरो रुकुम घटनामा त्यहाँ संलग्न भएका हैन र त्यहाँको जुन स्थानीय सरकार छ त्यो सरकार पनि अहिलेको सत्ताधारी सरकारकै एउटा अङ्ग भएको कारणले संसदमा जुन आवाज उठ्यो त्यो आवाज पनि सत्ताधारी बाहेकका जुन सांसदहरू थिए उनले जति सशक्त तरिकाले आवाज उठाए त्यही अनुकूल आवाज चाहिँ सत्ताधारी सांसदहरूले उठाउन सकेन। त्यहाँ कारण के भने कांग्रेसले यदि उठायो त्यो आवाज भन्दाखेरि कांग्रेसले किन उठायो, किनभने त्यो घटनासँग जोडिएको चाहिँ सत्ता पक्ष थियो, नेकपाको सरकार थियो, त्यसैले उठाएन। यदि त्यो घटना चाहिँ कांग्रेससँग जोडिएको भए नेकपाले बहुत सफुर्त तरिकाले उठाउँथ्यो। हामीलाई त्यहाँ आपत्ति छ। यो जुन संसदीय व्यवस्थाको जुन सिस्टम छ, जुन हाम्रो सांसदहरूको चुनाव गर्ने एउटा प्रक्रिया छ, त्यो प्रक्रियाले हुने नै यही हो। आज नेकपाको विरुद्धमा बोलेको जस्तो भइरहेछ। कांग्रेस बहुत जोरले बोलेको छ हैन, हाम्रो सांसदहरू म नाम लिन चाहन्न, बहुत जोरले बोलेको छ हैन, अर्को सांसदहरू पनि बहुत जोरले बोलेको छ, तर त्यस सत्ता पक्षको सांसदहरू चाहिँ कमजोर छ, उनीहरू बोल्नै चाहेको छैन। यसले के देखिन्छ भने यो जुन प्रक्रिया छ संसदमा लैजाने समानुपातिकको जुन सिस्टम छ, समावेशीको जुन सिद्धान्त छ, त्यो सिद्धान्त नै गलत छ। यहाँ त्यो सिद्धान्त अनुसार पहाडी आन्दोलनले कसरी उठाउन पर्छ, पहाडी आन्दोलनले कसरी मधेसी दलितको एजेन्डालाई चाहिँ प्राथमिकता दिन पर्छ। म त्यहाँ आउँदैछु। रुकुम घटना घटिसकेपछि निश्चित रूपमा पहाडमा जुन आन्दोलन चर्क्यो त्यो रुकुम घटनामै सीमित रह्यो। पछि जब तराई पनि त्यो घटनालाई लिएर, रुकुम घटनालाई लिएर तराईको प्रत्येक जिल्लामा है त्यति बेला सङ्घर्ष समितिहरू पनि बनेको थिएन, केही पनि बनेको थियो, त्यही पनि ठाउँ ठाउँमा रुकुम घटनालाई लिएर रुकुमको नवराज विक लगायतका 6 जनाको फोटो राखेर यहाँ चाहिँ आन्दोलन एक किसिमले आन्दोलन भइरहेको थियो। हामीले इग्नोर गरेनौँ। तर धनुषामा 2 नम्बर प्रदेशमा घटना घटिसकेपछि त्यसको हप्ता 10 दिनसम्म पनि शम्भुको चर्चा गरिएन, त्यहाँ राजुको चर्चा गरिएन। त्यहाँ हामीलाई आपत्ति छ, हाम्रो आपत्ति जनाउने ठाउँ पनि छ। त्यहाँ किन गरिएन भन्दाखेरि पछि मात्रै उहाँहरूले सोच्नुभयो। जसरी हामीले नवराज विकको घटना हुने बित्तिकै हामीले कहीँ पनि सरसल्लाह गरेनौँ। ल है रेमजी हामी पनि तराईमा गर्दैछौँ है भनेर सोफुरो तरिकाले त्यहाँ भएन। घटना घटिसकेपछि यहाँ ठुल्ठुलो आन्दोलन भइसकेपछि यहाँ मान्छेलाई गोली लाग्यो, मान्छे घाइते भयो, त्यसपछिसम्मको तस्बिर चाहिँ तपाईँहरूको ब्यानरमा आयो। त्यो आपत्तिजनक त छ। तर म के भन्छु, यहाँ पहाडे दलित र मधेसी दलितको बिचको जुन फाटो छ त्यो चाहिँ हाम्रोमा छैन। हाम्रो आन्दोलनमा त यहाँ तिलक परियार नामको एकजना युवक सख्त कोटा खाएका छन् पुलिसबाट, हाम्रो 2 नम्बर प्रदेशकै, हाम्रो छिमेकको धनुषा जिल्लाकै। अब यहाँ पहाडे दलितले यसरी आन्दोलन गर्यो, मधेसी दलितले यसरी गर्यो। यदि त्यो गरेको भए पहाडे दलितले गरेको होला, पहाडे दलितको मानसिकता त्यस्तो होला। तर हाम्रो मानसिकता त्यस्तो छैन। हाम्रो मानसिकता त्यस्तो हुन्थ्यो भने त्यो तिलक परियार नामको व्यक्ति घाइते हुन्थेन।
हाम्रो नेपालको समग्र दलित आन्दोलनले मधेसको राजनीतिक सहभागिताको सवालमा, मधेसी दलितहरूको विकासको सवालमा, मधेसभित्रबाट छुवाछुत लगायत विभिन्न किसिमका विकृतिहरू अन्त्यको लागि एजेन्डा बनाएर हिँडेन भन्ने खास गरी मधेसीहरूको नेता, कार्यकर्ता, सामाजिक अभियन्ता, मिडियाकर्मी सबैको त आवाज हो होइन। यो एउटा घटनासँगको मात्र कुरो होइन। अब साँच्चै त्यो हो भने अब कसरी भनौँ न, यो पहाडिया या तपाईँको यो सुदूरपश्चिम या तपाईँको यो के अरे भनेर दलित मुभमेन्टलाई भन्दा पनि समग्र एउटा सिङ्गो दलित मुभमेन्टले यी सबै एजेन्डालाई कसरी समाधान गर्नुपर्छ र अब चाहिँ उहाँले भन्नुभयो नि त हप्ता 10 दिनपछि मात्रै एजेन्डा उठायो भनिसकेपछि कतै हाम्रो यो राजनीतिक मानसिकता पनि कतै यो उहाँले भन्छ पहाडिया नस्लवाद भन्नुभएको छ उहाँले चाहिँ त्यही ढङ्गले गाइड भएको हो कि राजकुमारजी? होइन, मुख्य गरेर हामीले चाहिँ राज्य संरचना कस्तो छ भनेर हेर्न पर्यो। मूलत राज्य संरचना नै जात व्यवस्थामा आधारित छ। जसरी मुलुकै ऐन 1910ले समाजको चाहिँ तहगत संरचना निर्धारण गर्यो, त्यसै अन्तर्गत राजनीतिक पार्टीहरू पनि, राज्य संरचनाका पनि, न्यायालय पनि, पुलिस फोर्स पनि, तपाईँको चाहिँ सेना पनि, कर्मचारी तन्त्र पनि सबै संरचना भइसकेपछि राजनैतिक पार्टीका संरचनाहरू र सामाजिक सङ्गठनका संरचनाहरू पनि त्यस्तै ढङ्गले विकसित भएका छन्। चण्डेश्वरजीले भनेको कुरा जायज छ कि तपाईँको मधेसमा पहाडिया दलित आन्दोलनले त्यसलाई उचित ढङ्गले चाहिँ त्यसलाई सम्बोधन गर्न सकिराखेका छैन, अथवा बुद्धिजीले पनि भन्नुभयो कि त्यो हुन सकिराखेका छैन। यसलाई हामीले तोड्नुपर्छ। अब जहाँसम्म चौझारी घटनासँगै मधेस आन्दोलन उठाइएन भन्ने प्रश्न चाहिँ मलाई चाहिँ त्यो चाहिँ होइन जस्तो लाग्छ है। हामीले चाहिँ 10 गते घटना घट्नु बित्तिकै त्यसमा सुसूचित हुने कुरामा चाहिँ हाम्रो कमजोरी रह्यो। 10 गते घटना घट्यो, तपाईँको चाहिँ अङ्गिरा पासीको पनि 10 गते नै घटना घटिएको छ, त्यो झनै बिहानै घटना घटेको छ। त्यसलाई सुसूचित हुने जो तपाईँको दलित आन्दोलनको जो उचाइ छ नि, तत्कालै घटनाका विरुद्धमा जो रियाक्सन दिने जो प्रवृत्तिमा चाहिँ हाम्रो कमजोरी भएको हो। तर हामीले घटनाको विवरण थाहा पाउनु बित्तिकै चाहिँ तपाईँको 15 गतेदेखि नै अङ्गिरा पासीको विषयमा पनि हामीले कुरा उठाएका छौँ, चाहिँ तपाईँको चाहिँ फेरि सम्बुसदाका विषयमा पनि कुरा उठाएका छौँ। मूलत आन्दोलनको विषय बनेकै छ। जहाँसम्म अब यसलाई कसरी हल गर्ने भन्ने कुरा चाहिँ हामीले गम्भीर ढङ्गले सोच्नु पर्दछ। सानोभन्दा सानो इकाइ पनि तपाईँको चाहिँ जात व्यवस्थामा आधारित छ। जात व्यवस्थामा आधारित भएकोलाई जात व्यवस्था भत्काउने संरचना निर्माण गर्न सकियो भने मूलत राज्य व्यवस्था त्यो उचाइबाट लानु पर्यो, त्यो खालको राज्य व्यवस्था निर्माणको प्रक्रियामा जानु पर्यो। र सँगसँगै दलित आन्दोलनभित्र पनि यो जात व्यवस्था कुनै न कुनै रूपमा तहगत रूपमा बचेकै छ होइन, बचाउन खोजिएको छ। कुनै मधेसी दलित चाहिँ तपाईँको अध्यक्ष हुन चाह्यो भने उसलाई तपाईँको चाहिँ यो सिङ्गो सङ्गठनको, आम दलित सङ्गठनको नेता हुन चाह्यो भने उसलाई चाहिँ फेरि तलैबाट उपाध्यक्षसम्म आइपुग्छ। उपाध्यक्षबाट अध्यक्ष हुन चाह्यो भने कुनै न कुनै रूपमा फ्याँक्ने जो पहाडिया नस्लवादको चाहिँ प्रभाव दलित आन्दोलनमा पनि छ, यसलाई चाहिँ फ्याँक्ने संरचना चाहिन्छ। यो भनेको चाहिँ सबभन्दा तलको पिँधको लागि सबभन्दा धेरै अधिकार प्रत्यायोजन गर्ने संरचना निर्माण गरेर मात्रै तपाईँको चाहिँ यो विकसित संरचना निर्माण गर्न सकिन्छ र मधेस र दलित के अरे पहाडको दलित आन्दोलनलाई अन्तर्घुलित बनाउन सकिन्छ भन्ने एउटा उचाइ हो। र मधेस र दलित के अरे पहाडको दलित आन्दोलन मात्रै होइन, यहाँ महिलाहरूको लाई सम्बोधन गर्ने कुरा पनि विशेष दलित आन्दोलनमा कमजोर बनेको छ होइन। हिजोसम्म के भन्ने गरिन्थ्यो भने दलितलाई आन्दोलनमा ल्याउनु पर्दछ, महिलालाई आन्दोलनमा ल्याउनु पर्दछ होइन, मधेसीलाई आन्दोलनमा ल्याउनु पर्दछ। तर अबको कुनै राजनीतिक पार्टी निर्माण हुन्छन्, कुनै राजनीतिक तपाईँको चाहिँ सङ्गठन निर्माण हुन्छन् भने जात व्यवस्था भत्काउने तपाईँको चाहिँ आधारभूत तत्त्व के हो भनेर खोज्न पर्दछ। त्यो खोज्ने प्रक्रिया भनेको चाहिँ सबभन्दा पिँधमा रहेको समुदाय को हो, सबभन्दा पिँधमा रहेको तपाईँको वर्ग कुन हो भनेर खोज्ने प्रक्रिया राजनीतिक पार्टी, राजनीतिक नेतृत्व, राज्य संरचनाले गर्नुपर्दछ। र अबको आन्दोलन विकसित गर्ने भनेको चाहिँ दलितलाई आन्दोलनमा ल्याउने होइन, महिलालाई आन्दोलनमा ल्याउने होइन। दलित आएन भने, महिला आएन भने, श्रमिक आएन भने आन्दोलनै हुँदैन अथवा क्रान्ति प्रक्रिया नै अगाडि बढ्दैन भन्ने मनोविज्ञानसहित अगाडि जान सक्यो भने स्वाभाविक रूपमा
नेपाली समाजको रूपान्तरणको प्रक्रिया जुन ढङ्गले अगाडि आउन खोजेको छ त्यो हुन्छ। नत्र भने अहिलेको जो राज्य व्यवस्था छ, जो राज्य व्यवस्था भनेको दलाल पुँजीपति वर्गको राज्य व्यवस्था हो होइन, यो व्यवस्थामा चाहिँ दलितहरूको मुक्तिको प्रक्रिया चाहिँ व्यवस्थित ढङ्गले अगाडि जान सक्दैन। एकछिनमा आउनेछु बुद्धिजी। अहिले हामी खास गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि छौँ। नेपालमा नयाँ संविधान बनेको छ, जातीय छुवाछुत अन्त्यका लागि ऐन कानुनहरू बनेका छन्, दलित आयोग छ लगायत त्यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै भनौँ प्रावधान पनि छन्। र खास गरी तपाईँ त 10 वर्ष माओवादी जनयुद्ध मार्फत त्यसले नयाँ सत्ता प्राप्ति गर्ने र नेपालमा जाति बिनाको छुवाछुत बिनाको र साम्यवादी समाज निर्माण गर्ने अभियानमा लाग्नुभएको व्यक्तित्व पनि हो होइन। भने अहिले सबै चिज भइरहँदा पनि जातीय छुवाछुत भेदभावहरू र दलितको समस्या एकै भइरहनुमा खास के कारणले काम गरेर जस्तो लाग्छ? आजको भोगाई र गणतन्त्र प्राप्त हुनुभन्दा अगाडिको भोगाईको तुलनात्मक विश्लेषण, तुलनात्मक अध्ययन गर्न जरुरी छ। खास गरी हिजोको संसदीय व्यवस्था, राजतन्त्रसहितको संसदीय व्यवस्थामा यी तह र तबकाका समुदायहरूले भोगेको उत्पीडनको चरित्र र त्यसपछि जनयुद्ध र जनयुद्धबाट उठेको जनआन्दोलनको उपलब्धिको रूपमा हामीले जो गणतन्त्र प्राप्त गरिराखेका छौँ, त्यो गणतन्त्रको यो करिब 63देखि यहाँसम्म आइपुग्दाखेरि लगभग 14 वर्षको यो अवधिमा यी तह र तबकाका जनसमुदायले भोगेको उत्पीडन का विषयमा सूक्ष्म ढङ्गले विश्लेषण गर्न जरुरी छ। त्यसकारण उस्तै थियो, उस्तै भइराखेको छ भनेर हामीले भनिराख्यौँ भने होइन, त्यो आन्दोलनको उपलब्धिलाई या त हामीले मिनिमाइज गऱ्यौँ या त हामी फेरि पुरानै व्यवस्था पो सही थियो कि भन्ने निष्कर्षमा पुग्छौँ कि भन्ने खतरा पनि हुनसक्छ। त्यसकारण विश्लेषकहरूले अथवा सबै समुदायले विगतको व्यवस्था र आजको व्यवस्थाले दलित समुदायले के पायो अथवा अन्य समुदायले के पायो भन्ने विषयमा तुलनात्मक रूपमा हामीले विषयहरू चिरफार गर्नुपर्ने, विषयहरू प्रस्तुति गर्नुपर्ने। तर दलित भएर हेऱ्यो भने समग्रमा हेर्दा एउटा पार्ट हो त, साँच्चै दलित भएर हेऱ्यो भने दलितले के पाए त भन्ने कुरो ठिकै हो होइन। यस्तो छ, यो विषयमा म थोरै कुरा गरौँ जस्तो हो। एकछिन उहाँलाई सक्नुहुन्छ। हिजोको व्यवस्था तपाईँको चाहिँ राजतन्त्र फाल्ने होइन, समाज एउटा खालको चाहिँ रूपान्तरण गर्नका निम्ति अगाडि जाने भन्ने कुरा थियो। स्वाभाविक रूपमा डाक्टर साहबले भन्नुभयो त्यो थोरै उपलब्धि नभएको पनि होइन, संवैधानिक व्यवस्थाहरू पनि थोरै भएकै हुन्। तर भएको के छ भने हिजो सामन्तवादले जुन खालको हरकतहरू गरेका थियो, हरकत चाहिँ आजको जो पुँजीवादी व्यवस्था जो छ त्यो हरकत चाहिँ सर्लक्कै ठ्याक्कै त्यही रूपमा ल्याइदिएको छ। भनेपछि तपाईँले भने जस्तै यो जनयुद्ध, मार्क्सवाद, यो क्रान्तिकारिता सबै चाहिँ नेपाली यो धर्म, संस्कृति, परम्परा, संस्कृति घोडा टेक्यो भन्नुभयो। जागरण त ल्यायो, स्वाभाविक जागरण ल्याएकै छ, तर फेरि पनि चेतनामै प्रतिगमन हुने स्तरको चाहिँ समाजको परिस्थिति निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले भन्नुभएको ठिक छ होइन, केही परिवर्तनहरू भएका छन्। तर कस्तो परिवर्तन भएछ भन्नुहोस् न। गाउँपालिकामा वडा अध्यक्ष चाहिँ पुरुष हुने, महिला चाहिँ उपाध्यक्ष मात्रै हुने क्या, त्यो खालको। तपाईँको संविधान के अरे प्रतिनिधि सभामा सांसद चाहिँ हुने तर दोस्रो नम्बरको हुने उपलब्धि भएछ। हेर्नुहोस् है, समानुपातिक बन्यो तर प्रत्यक्ष निर्वाचित भएरले उसले 6 करोड 7 करोड खर्च गर्न पाउँछ, समानुपातिकले 5 पैसा पनि खर्च गर्न पाउँदैन। अनि संविधानमा दलितहरूलाई जमिन दिने भन्छ। अनि के हुन्छ भन्नुहुन्छ भने अनि जमिन चाहिँ कानुन बनाएर लागू गर्ने भन्छ, हाम्रो उपलब्धि नि। अनि तपाईँको धर्मनिरपेक्ष राज्य भन्छ। धर्मनिरपेक्ष राज्य भनेको चाहिँ सनातनदेखि मान्दै आएको चलनलाई चाहिँ खलल पुग्न नदिने भन्छ। हेर्नुहोस् न, भनेपछि त्यस्तो खालको उपलब्धि भएछ हामी कहाँ। भनेपछि तपाईँले भने जस्तै नेपालमा मार्क्सवाद, माओवाद या क्रान्तिकारी जनयुद्ध पनि यो जात व्यवस्था, नेपालको यो परम्परा र यो सांस्कृतिक या तपाईँको यो विभिन्न खाले जुन परम्परा संरचनाभित्र यसले काम गरेन भन्न खोज्नु होइन। मलाई त अब यो सजिलैसँग तपाईँको चाहिँ यस्ता पुरातनपन्थी विचारहरूलाई चाहिँ सजिलै घुसाएर उत्पीडन
मा परेका जनसमुदायमाथि चाहिँ थप उत्पीडन गर्न सक्ने व्यवस्था दलाल पुँजीवादी व्यवस्थाको रूपमा आज यो व्यवस्था छ। त्यसकारणले यो व्यवस्थालाई फेर्नका निम्ति चाहिँ हामीले तत्कालै नयाँ ढङ्गले आम दलितहरूले मधेसका दलितहरूले तपाईँको पाहाडमा रहेका उहाँले भने जस्तै हो कि साँच्चै के मार्क्सवाद माओवाद यो क्रान्तिकारिता जनयुद्धले पनि जात व्यवस्थालाई चाहिँ फाल्न सकेन, त्यही हो। अघि तपाईँको प्रश्न उपलब्धिसँग जोडेर व्यवस्था परिवर्तन भए उपलब्धिहरू चाहिँ सापेक्षित रूपमा उस्तै हो कि भनेर यहाँको प्रश्न त्यतातिर इङ्गित थियो। म त्यसलाई राख्दै थिएँ, राजकुमारजीले त्यसलाई अझै प्रस्ट्याउने प्रयत्न गर्नुभयो। त्यो उहाँहरूको दृष्टिकोणको आधारमा त्यो चाहिँ प्रस्ट्याउन प्रयास गर्नुभएको छ, त्यो फेरि स्वाभाविक छ। म राख्दै थिएँ कि हिजो राजतन्त्र हुँदाखेरि दलित समुदायले भोगेको उत्पीडन, त्यसपछि औपचारिक राजतन्त्रको विघटनपछि हामीले प्राप्त गरेको गणतन्त्रमा दलित समुदायले भोगेको उत्पीडनको कोणबाट हेर्दाखेरि एकातिर र प्राप्तिको कोणबाट हेर्दाखेरि होइन हामीले केही चिजहरू प्राप्त गरेका छौँ। अघि उहाँले भन्नुभएको जस्तै संविधान लेखियो, उपलब्धि त भयो, तर त्यो दोस्रो दर्जाको नागरिकको रूपमा होइन महिलाले पनि दोस्रो चाहिँ अब बी ग्रेडमा चाहिँ अब उपस्थिति सहभागिताको कुरा जोड्नुभयो उहाँले होइन। लगायत दलितहरूले पनि संविधानमा चाहिँ अब अधिकार त प्राप्त भयो, तर फेरि त्यो अधिकारको कार्यान्वयन चाहिँ कानुन बनाएर गर्ने होइन, यो खालको उपलब्धि भयो। त्यस कारण अलि रेडिकली सोच्नु पर्थ्यो, त्यो भएन भन्ने जो स्पिरिट छ त्यो स्पिरिटलाई, राजकुमारजीको स्पिरिटलाई मैले सम्मान गर्छु नै। तर मुख्य कुरा के हो भने हिजोको जनयुद्ध र जनयुद्धपछि प्राप्त गरेको जो हामीले जो गणतान्त्रिक व्यवस्था प्राप्त गरेको छ, यहाँसम्म आइपुग्दाखेरि जे जति उपलब्धिहरू होइन, चाहे त्यो दलितको कोणबाट, चाहे त्यो महिलाको कोणबाट, आदिवासी जनजातिको कोणबाट होइन, समग्र उत्पीडित समुदायको कोणबाट हेर्ने हो भने सापेक्षित रूपमा हिजोको भन्दा फरक छ होइन, केही प्रगतिशील छ। तर सोचे जस्तो होइन, ठ्याक्कै रेडिकल हुन्छ नि 100% चाहिँ अब हामीले खोजेको चाहिँ परिवर्तन हामीले अनुभूत गर्न नपाएको कुरा सत्य हो। त्यस कारण अहिले जो घटनाहरू घटिराखेका छन् होइन, ती घटनाहरूकै आधारमा चाहिँ अहिले हामीले प्राप्त गरेको गणतान्त्रिक व्यवस्था नै गलत छ भनेर हामी प्रतिगमनतिरको बहस होइन अझै अग्रगमनतिरको बहस होइन चलाउनुपर्छ र त्यो गमनको बहसमा कोही कसै पनि तगारो बन्न सक्दैन। त्यस कारण बहस अगाडि बढाउनुपर्छ र आजकै व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नै सही छ भनेर हामी यहीँ बिसाउने, यही हो अबको बिसाउने भनेर यहीँ बस्ने भन्ने कुरो होइन। हामी अगाडि बढ्नु छ होइन, जहाँ होइन हामी चाहिँ म एउटा नेपाल कम्युनिस्ट पार्टीको पार्टी सदस्यको नाताले हामीले हाम्रो स्कुलिङ के हो त भन्दाखेरि साम्यवाद हो। हामी साम्यवादसम्म पुग्नु छ होइन, समाजवाद हुँदै हामी साम्यवादसम्म पुग्नु छ होइन। भलै जनवादी क्रान्ति सम्पन्न भयो कि भएन भन्ने विषयको बहस अझै उठिराखेको छ। समाजवादमा पुग्ने त कहाँ होइन, त्यही त म भन्दैछु होइन। आजको सापेक्षतामा संसदीय व्यवस्थामा जाने अनि समाजवादमा पुग्ने म भन्दैछु हिजो चाहिँ अब एउटा फोरममा भएको मान्छेले आज चाहिँ अब चाहिँ अर्को फोरममा रहेर त्यो बस उठाउन मिल्छ कि मिल्दैन भन्ने कोणबाट यहाँले जो चाहिँ अब विषय उठाउन गर्न खोज्नु भयो त्यो आफ्नो ठाउँमा छ। तर दृष्टिकोणमा होइन, कम्तीमा पनि म दृष्टिकोणमा चाहिँ मेरो आफ्नो चाहिँ स्पष्टता के हो भने हामी साम्यवाद चाहन्छौँ होइन। साम्यवादमा पुग्नको निमित्त हामीले कुन चाहिँ अब बाटो अपनाउनुपर्छ त्यो बहसको विषय छ होइन। मान्छे सधैँ एउटै बाटोमा हिँड्छ भन्ने होइन, तर दृष्टिकोणमा के हो भने हामी साम्यवादसम्म पुग्नु छ। त्यो साम्यवादी समाजमा मात्रै हामीले अहिलेको जुन खालको चाहिँ विभेदहरूको उन्मूलन भएको हामीले जो चाहिँ त्यो अवस्था हामी त्यहाँ पाउँछौँ। त्यसकारण त्योतर्फ होइन सिङ्गो पार्टी, सिङ्गो आन्दोलन, सिङ्गो बहस तर्फ चाहिँ डोर्याउनुपर्छ भन्ने मलाई लाग्छ। चन्द्रेश्वरजी, के अब यो दलित आन्दोलनको के अरे होल ओभरअल दृष्टिकोणमै दिशामै समस्या हो त? अनि पहिलो कुरो त दलित आन्दोलन अहिलेसम्म भएकै छैन है। यो अहिले जुन भयो नि त्यसैलाई सुरुवात मान्दा पनि हुन्छ। अहिलेसम्म भयो के भन्दाखेरि अब हामीले म सुनिरहेको थिएँ डाक्टर साहबको र राजकुमारजीको बस सुनिरहेको थिएँ। अहिलेसम्म हामीले आन्दोलन कसको लागि गऱ्यौँ, कहाँ गऱ्यौँ, मान्छे त धेरै मर्यो त हाम्रो त। राणा कालदेखि जति परिवर्तन भयो ती सबै परिवर्तनमा हाम्रो शहादत उल्लेखिए छ। विश्वनगरजीले पनि शहादत दिएको थियो पृथ्वीनारायण शाहको लागि। त्यसपछि राणा र के अरे शाहको जुन सत्ताको उलटफेर भयो त्यसमा पनि हाम्रो उल्लेखिए शहादत छ होइन। 2007 सालमा पनि 17 सालमा पनि हामीले शहादत दियौँ। 36 सालको बहुदलीय निर्दलीय व्यवस्थाको लागि पनि शहादत दियौँ होइन। यता आएपछि गणतन्त्र फाल्नको लागि जनयुद्ध जुन भयो होइन। यहाँहरूले अब दलाल पुँजीपति भन्नुहुन्छ, म त मनोवादी पुँजीवाद भन्छु। सायद माओवादी पुँजीवाद हो यो
यो दलाल पुँजीवाद भन्दा पनि बाहुनवादी पुँजीवाद हो। यदि शब्द भन्न पनि हाम्रो साथीहरूलाई अप्ठ्यारो लाग्छ भने मेरो भन्नु केही पनि छैन। दलितको आन्दोलन अहिलेसम्म भएकै छैन। दलितको आन्दोलन दलितको नेतृत्वमा हुनुपर्ने थियो। अहिलेसम्म हामीले आन्दोलन गर्यौँ जमिनदारको नेतृत्वमा, बाहुनवादीको नेतृत्वमा, उनको सत्ताको लागि हामीले साथ दिएको हो। दलितको आन्दोलनमा अहिलेसम्म एकजना पनि शहीद भएको छैन, एकजनाको पनि रगत भएको छैन। त्यो त माओवादीको लागि गर्नु। माओवादीको नेता को थियो भन्दाखेरि त्यही टुप्पीधारी जनेधारीहरू थिए, उनका लागि लड्यौँ हामीले, उनलाई सत्तामा पुर्यायौँ हामीले। अनि त्योभन्दा अगाडि 2037 सालको आन्दोलनमा पनि उनी नेता थिए। भनेपछि हामीले हाम्रो नेतृत्वमा अहिलेसम्म आन्दोलन गर्न सकेकै छैनौँ। हामीले विश्वास दिलायो होइन अब यो समाजवाद आउँछ, अघि उहाँले भन्नुभयो अब यही बाटो भएर साम्यवादसम्म जाने हो। अहिले हाम्रो प्रधानमन्त्रीजीले अब समाजवाद कस्तो समाज हो, राम र के अरे राम नेपालमा जन्मेको हो कि भारतमा जन्मेको हो कि त्यो विवाद ल्याएर राख्नुहुन्छ। कस्तो खालको कम्युनिस्ट हो यो? मतलब व्यवस्था के हो भन्दाखेरि उनीहरू कम्युनिस्टको नाममा भए पनि, काङ्ग्रेसको नाममा भए पनि, समाजवादको नाममा भए पनि, साम्यवादको नारा लगाए पनि अन्ततः उनले स्थापना गर्न चाहेको बाहुनवाद नै हो। र जबसम्म यी यस्ता व्यक्तित्वहरू जुन आध्यात्मिक रूढिवादी मनोवादी चिन्तनले ग्रसितको पछाडि हामी लाग्छौँ र उनले भनेको बाटोमा यदि हामी जान्छौँ भने हाम्रो आन्दोलन कसरी हुन्छ? हाम्रो आन्दोलन त भएकै छैन नि अहिलेसम्म। सादा चाहिँ उल्लेख्य भयो, उपलब्धि शून्य भएको छ। राजनीतिक शास्त्रको सिद्धान्तले के भन्छ भने प्रत्येक 50 र 100 वर्षमा कुनै पनि देशको सत्ता उलटपुलट हुन्छ। अहिले अस्थिरता छ देशमा। दलित आन्दोलन किन भयो? नवराज विश्वकर्माको पहिलो हत्या हो र? यो शम्भु सदा पहिलोचोटि मरेको हो र? योभन्दा अगाडि पनि मरेको थिए, योभन्दा अगाडि पनि हत्या गरिएका थिए। अहिले चाहिँ किन उठ्दैछ भन्दाखेरि अहिले बाहुनवादीको एकल नस्लवादीको सत्ता छ र अहिले देश अस्थिर छ। अस्थिर भएको कारणले हामीले पनि सोच्ने फुर्सद पाएका छौँ। यो अवस्था यतिकै रहने हो भने दलित आन्दोलन अवश्य हुन्छ र यसलाई कसैले छेक्न सक्दैन, सत्ताले पनि छेक्न सक्दैन। यो धार्मिक के अरे अन्धविश्वासले पनि यसलाई, त्यो राम र रावणको कथाले पनि छेक्न सक्दैन, कसैले छेक्न सक्दैन। तर प्रश्न के हो भने यो आन्दोलन विशुद्ध हाम्रै नेतृत्वमा हुनुपर्छ, दलितको नेतृत्वमा हुनुपर्छ। र विचारधारा पनि हाम्रो अब अहिलेको जुन समाजवादको व्याख्या गर्नुहुन्छ, साम्यवादको व्याख्या गर्नुहुन्छ, यो समाजवाद र साम्यवाद मनोवादी पुँजीपति दलालले व्याख्या गरेको यो समाजवाद हो। यो हामीले यस्तो समाजवाद ल्याउनको लागि क्रान्ति गरेनौँ। हजारौँ हजार शहादत दिएको के अरे माओवादीको जनयुद्धमा यो व्यवस्था ल्याउनलाई गरेको होइन। अब यो धेरै लामो भनौँ, यो कसैले वर्गीय दलित आन्दोलन यो वर्गीय आन्दोलन हो, सामाजिक आन्दोलन हो, सांस्कृतिक आन्दोलन हो, राजनीतिक आन्दोलन व्यापक रूपमा छलफल बस्छ हो कि होइन? मूलतः यो समुच्च रूपमा चाहिँ यो वर्गीय समस्या हो होइन, वर्गीय समस्या हो। तर यो वर्गीय समस्यालाई बुझ्ने प्रक्रिया चाहिँ कसरी बुझियो भने दक्षिण एसियाली समाजमा जसरी रुसको वर्गीय समस्या जस्तो छ, दक्षिण एसियाली समाजमा पनि वर्गीय समस्या त्यसरी नै हल हुन्छ भनेर बुझे यहाँका लोकतान्त्रिक शक्तिहरूले र यहाँका कम्युनिस्ट भनिने शक्तिहरूले पनि होइन। यो मूलतः वर्गीय समस्या हो नि। मनुवाद विकासको चरण भनेको चाहिँ त्योभन्दा अगाडिको स्थिति वर्गीय समस्या हो, त्यहाँबाट विकसित भएको छ। र त्योभन्दा अगाडि चाहिँ दक्षिण एसियाली समूहमा वर्णका आधारमा जो विभेद सृजना गरियो त्यो विकसित भएर चाहिँ जात व्यवस्थासम्म आइपुग्दाखेरि चाहिँ त्यो वर्गकै आधारमा निर्माण गरिएको छ। जसरी जो विषय नकर्चीको अवधारणा बलिदान गरेका थिए भन्नतिर त गइयो भने चाहिँ हामी दलित आन्दोलन गर्दैनौँ। हेर्नुहोस्, दलित त्यो उसले चाहिँ चाकरी गरे हो, विषय नगर्चीले चाहिँ चाकरी गरेको मलाई चाहिँ लाग्छ त्यति बेला विषय नगर्ची नै थिएनन्। एउटा तपाईँको चाहिँ अवधारणा मात्रै बनाइएको होइन। मेरो यो खालको अध्ययन छ। हेर्नुहोस्, विषय नगर्ची नै थिएनन् वा पृथ्वीनारायण शाहलाई यो हिन्दू उच्च जातीय अहङ्कारवादले चाहिँ आफ्नो शासन सत्तालाई व्यवस्थित गर्नका निम्ति एउटा अवधारणा मात्रै निर्माण गरिएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। भनेपछि चाहिँ तपाईँको चाहिँ आज त विषय नगर्ची हुन्थ्यो भने उसको फोटो किन छैन? हेर्नुहोस् न, फोटो हुनु पऱ्यो नि त होइन, व्यवस्थित फोटै छैन। भनेपछि यो पृथ्वीनारायण शाहले चाहिँ समाजलाई विभक्त गर्नका निम्ति एकिल हिन्दुस्तानको अवधारणा अगाडि सारेर चाहिँ तपाईँको चाहिँ यहाँ नेपाली समाजमा विभक्तताको सृजना गरेका हुन्। जहाँसम्म यो के हो भन्ने प्रश्न चाहिँ यो चाहिँ राजनीतिक प्रश्न नै हो। वर्गीय समस्या भइसकेपछि यो राजनीतिक प्रश्न नै हो।
कसैले राजनीति यहाँ हामीले पनि राजनीति नै गरिराखेका छौँ। हामीले अगाडि सारेको कुरा पनि राजनीतिक प्रश्न नै हो। अस्ति तपाईँको योभन्दा अगाडिको बहसमा मैले सुने केही साथीहरूले चाहिँ त्यहाँ राजनीति अर्को पार्टीले राजनीति गर्न खोज्यो भने उसको पार्टीले राजनीति गरे भयो नि त। त्यहाँ उसको पार्टीले पनि दलितहरूलाई मुक्ति दिलाउने अवधारणा अगाडि सारेर राजनीति गरे भयो होइन। तपाईँको चाहिँ दलितहरूको मुक्तिको विषयमा चाहिँ ठिक ढङ्गले नसोच्ने अनि अर्को पार्टीले राजनीति गर्यो, त्यहाँ राजनीतिकरण गर्न खोजियो भन्ने जो अवधारणा सार्न खोजिएको छ यो राजनीतिक प्रश्न नै हो। नेपाली समाजमा राजनीतिक ढङ्गले नै गर्नुपर्छ र यो चाहिँ जात व्यवस्थाको कारणले वर्ग निर्माणमा फरक परेको छ होइन। दक्षिण एसियाली समाजमा जसरी जात व्यवस्थाको तहगत संरचनाहरू निर्माण गरियो, नेपालमा त झनै यसलाई तपाईँको चाहिँ के अरे जङ्गबहादुरले मुलुकै 1910 लागू गरेर चाहिँ सबभन्दा माथि उपाध्याय ब्राह्मण, त्यसपछि जयसी ब्राह्मण, त्यस पछाडि कुमाई ब्राह्मण तहगत संरचनाको यो स्वरूप लिएर चाहिँ दलितभित्र पनि तहगत संरचना निर्माण गरियो। त्यसले वर्ग निर्माणमा प्रभाव पारेको छ होइन। त्यस कारणले वर्ग निर्माणमा त्यो खालको चाहिँ उचाइबाट मूलत कम्युनिस्ट पार्टीहरूले 1950 भन्दा अगाडिदेखि यो विषयमा चाहिँ भारतका कम्युनिस्ट पार्टीहरूले ठिक ढङ्गले नसोचेको कारणले, नेपालका कम्युनिस्ट पार्टीहरूले ठिक ढङ्गले नसोचेकोले र नेपालको प्रजातान्त्रिक आन्दोलनले मूलत 1990 नेपालको प्रजातान्त्रिक आन्दोलनको चाहिँ सुरु हुन्छ र 2006 सालबाट कम्युनिस्ट आन्दोलन सुरु हुन्छ। तिनीहरूले चाहिँ जात व्यवस्थाको विषयमा चाहिँ ठिक ढङ्गले होइन अवधारणा अगाडि सार्न नसकेर र उनीहरूको दृष्टिकोण निर्माण गर्न नसकेको कारणले अहिले पनि नेपाली समाजमा जात व्यवस्था कायम छ। त्यसले वर्ग निर्माणमा प्रभाव पारेको छ। आज कुनै पूर्वको एउटा चाहिँ ब्राह्मण समुदाय अथवा क्षेत्रीय समुदायको मान्छे गरिब हुन सक्ला, यद्यपि त त्यो सर्वहारा होइन। तर दलित समुदायको मान्छे, कुनै एउटा पूर्वको मान्छे धनी हुनसक्छ, मध्यम वर्गमा सामान्य मध्यम वर्गमा पुग्न सक्छ कोही, तर ऊ हिजो सर्वहारा वर्गको चाहिँ थिएन, प्रष्ट रूपमा हामी भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्रोत वर्ग संरचनाकै स्रोत हो हेर्नुहोस् होइन। यो वर्गीय समस्या हल गर्ने प्रक्रियासँग नै हल गर्नुपर्दछ यो। तर संरचना यहाँको दक्षिण एसियाली समाजको विशिष्टताका आधारमा चाहिँ वर्गीय संरचना फेरबदल भएका छन् र त्यो उचाइबाट आज जात व्यवस्था विरोधी संरचनाहरू निर्माण गर्दै हरेक पार्टी, मैले अघि नै भनिसकेँ, पार्टीहरू पनि जात व्यवस्था विरोधी हुनु पर्यो र तपाईँको राज्यका संरचनाहरू पनि होइन, त्यो न्यायालय होस्, तपाईँको पुलिस प्रशासन होस्, चाहे तपाईँको चाहिँ नि त्यो सेना होस्, चाहे तपाईँको निजामती सेवा होस्, वा सानो इकाइको चाहिँ एउटा तपाईँको चाहिँ एनजिओ कुनै बन्छ अथवा एउटा नाटक कर्मीहरूको सङ्गठन बन्छ भने पनि त्यो जात व्यवस्था विरोधी हुनुपर्दछ। त्यसको वैचारिक रूपमा, सांस्कृतिक रूपमा र आर्थिक प्रणालीको कोणबाट चाहिँ जात व्यवस्था विरोधी बनाउन सकियो भने स्वाभाविक रूपमा यो हल भएर जान सक्दछ। नत्र भने जुनसुकै पार्टी आए पनि आज बन्ने नयाँ जुनसुकै पार्टी बनाउनुहोस्, त्यसले चाहिँ तपाईँ हल गर्दैन। र अर्को प्रश्न हल गर्नुपर्ने, मैले तपाईँको चाहिँ चन्द्रेश्वरजीले भनिराख्नु भएको छ, यहाँ चाहिँ दक्षिण एसियाली समाजमा राजनीतिक आन्दोलन दलित आन्दोलन नै भएन भन्ने प्रश्न चाहिँ यो अलिक गम्भीर खालको छ। यो विषयमा अलिकति प्रश्न गर्नै पर्ने हुन्छ। जस्तै बुद्धिजी के भयो कुरो भने, जस्तै हाम्रो चन्द्रेश्वरजी र राजकुमारजीले भने जस्तै एउटा त दलित आन्दोलनभित्र पनि यो सामाजिक हो कि सांस्कृतिक हो कि राजनीतिक हो कि या वर्गीय भन्ने राम्रोसँग छलफल बहस हुन सकेन। अर्को चाहिँ राजनीतिक पार्टीहरूले पनि दलितहरूलाई धेरै दृष्टिकोणमा चाहिँ क्लियर छलफल बहसहरू हुन सकेन भन्ने कुरा ल्याउनु भयो भने किन त्यस्तो नहुन सक्यो हो? किन छलफल बहस हुन सकेन दलितहरूभित्र राम्रोसँग विषयमा? किन राजनीतिक पार्टीहरूभित्र छलफल बहस हुन सकेन? यस्तो कुरा होला, नेपालको दलित आन्दोलन र दलित समस्यालाई मुख्यतः दलित समस्यालाई बुझ्ने सन्दर्भमा नेपालको राजनीतिक पार्टीहरूको दृष्टिकोण फरक हुने कुरा स्वाभाविक हो होइन। किनभने नेपाल मात्रै होइन, दक्षिण एसियाको जुन खालको वर्ग व्यवस्था छ त्यो वर्ग व्यवस्थाले पैदा गरेको जात व्यवस्था र त्यो जात व्यवस्थाको विभिन्न चाहिँ शासकीय कालमा चाहिँ जुन खालले यसलाई चाहिँ पुनर्स्थापित गर्ने स्थापित गर्ने चाहिँ एउटा परम्परा विकास हुँदै आयो, त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि नेपालको राजनीतिक पार्टीहरू, राजनीतिक आन्दोलनले नेपालको दलित समस्यालाई, जातीय समस्यालाई फरक ढङ्गले उनीहरूको आफ्नो चाहिँ दर्शनशास्त्र अनुसार फरक ढङ्गले बुझिराखेका छन्। जहाँसम्म कम्युनिस्टहरूको कुरा छ, जसले मार्क्सवादलाई आफ्नो आधारभूत दर्शनको रूपमा स्वीकार्छन्,
प्रश्न मार्क्सवाद के हो भनेर हामीले फेरि एकपटक रिडिफाइन गर्नुपर्ने, फेरि एकचोटि पुनर्व्याख्या गर्नुपर्ने, अथवा मार्क्सवादलाई एकपटक फेरि नेपालको सापेक्षतामा, खास गरी दक्षिण एसियाको सापेक्षतामा चाहिँ मार्क्सवादले दक्षिण एसियामा भइराखेको सबै खालको उत्पीडनलाई त्यसले सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कोडबाट हामीले फेरि एकपटक मार्क्सवादको उत्खनन गर्न जरुरी छ जस्तो लाग्छ। किनभने 1848मा कम्युनिस्ट घोषणापत्र तयारी गर्दै गर्दा, मार्क्स र एङ्गल्सले तयारी गर्दै गर्दाखेरि त्यहाँको युरोपियन चाहिँ समाज, त्यहाँको चाहिँ वस्तुगत अवस्थाले पैदा गरेको चेतनाको आधारमा हैन उहाँहरूले मार्क्सवाद तयार गर्नुभयो र त्यो मार्क्सवाद चाहिँ विश्वभरि हैन कम्युनिस्ट घोषणापत्रको रूपमा चाहिँ स्वीकार गरियो र विश्वका सबै मुलुकमा आफूलाई कम्युनिस्ट भन्नेहरूले हैन मार्क्सवादी दर्शनलाई आधारभूत दर्शनको रूपमा अगाडि बढाए र त्यो मार्क्सवादी दर्शनको आधारमा सम्बन्धित मुलुकको चाहिँ समस्यालाई हल गर्ने प्रयत्नहरू भए। नेपालमा पनि त्यही भयो हैन। दक्षिण एसियाका सबै मुलुकहरू जहाँ जहाँ कम्युनिस्ट पार्टीहरूले शिर ठड्याउने प्रयास गरे त्यहाँ त मार्क्सवादी दर्शनकै आधारमा चाहिँ क्रान्तिको कुरा हैन, जनवादको कुरा, जनवादी क्रान्तिको कुरा, समाजवादी क्रान्तिको कुरा, साम्यवादसम्म पुग्ने लक्ष्यहरू किटानी गरिए। तर यहाँ भइराखेको हैन आधारभूत जो समस्याहरू छन्, आधारभूत उत्पीडनहरू छन्, त्यो उत्पीडनलाई मार्क्सवादी फ्रेमभित्र चाहिँ हालेर चाहिँ ठिक ढङ्गले डिफाइन गर्ने कुरा हैन, सबै चाहिँ आधारभूत वर्गहरूको चाहिँ समस्यालाई समाधान गर्ने सन्दर्भमा चाहिँ यो मार्क्सवादलाई फेरि एकपटक हैन दक्षिण एसियाको सापेक्षतामा कसरी लागू गर्ने भन्ने सन्दर्भमा नेपालको कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीका नेताहरूले सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। चन्द्रशेखरजी, के नेपालको दलित आन्दोलन दिशाहीन भएको, विचारहीन भएको, नेतृत्वविहीनै भएको हो त? अहिलेसम्म मेरो बुझाइमा चाहिँ अहिलेसम्म चाहिँ दलितको आन्दोलन नेतृत्वविहीन नै छ, दिशाहीन नै छ। हामीलाई के लाग्यो भने म स्पष्ट भन्छु, हामीले के सोच्यौँ भने अहिलेसम्म हाम्रो समस्या हाम्रो हो, समाधान चाहिँ अब हाम्रो देशको नेताहरूले, जसलाई हामी मनुवादी भन्छौँ होइन, बाहुनवादी भन्छौँ, पुँजीवादी भन्छौँ, उनीहरूले गरिदिन्छ भनेर सोच्यौँ हामीले। हाम्रो समाजको संरचना कस्तो छ? राजकुमारजीले भन्नुभयो कि हाम्रो समाजको संरचना भनेको चातुर्वर्णीय वर्ण व्यवस्थाले निर्माण गरेको जात व्यवस्थामा आधारित व्यवस्था हो। म यहाँले एउटा उदाहरण दिन्छु। कुनै बाहुन पनि क्रान्तिकारी होला है। गत वर्ष खोटाङ जिल्लामा एकजना 70 वर्षको त्यो पहिलेदेखि त्यो अलिक क्रान्तिकारी मान्छे, त्यो मान्छे दलितको घरमा गएर खाना खाइदिने होइन, दलितलाई उत्थान गर्न अगाडि बढ्ने गर्ने गर्थ्यो। गाउँमै भोज मात्रै लगाएछ। भोज मात्रै लगाएपछि ती बाहुन गएर त्यो भोज खाइदिएछ, आचार्य थरको बाहुन। त्यो बाहुन भोज खाएर घर फर्केपछि ती गाउँको जति बाहुनहरू थिए त्यो सबै बाहुनले होइन अब तिमीले चाहिँ हाम्रो व्यवस्थालाई विरोध गर्यौ, हाम्रो व्यवस्थाको बर्खिलाफ काम गर्यौ, त्यसैले तिमीसँग यो गाउँको कुनै पनि बाहुन छेत्री बोल्दैन, तिमीसँग न खानपान गर्छ न बोलीचाली गर्छ भनेर एक किसिमबाट त्यो समाजले नै उसलाई बहिष्कार गरिदियो होइन। भनेपछि राम्रो बाहुन होला, तर राम्रो बाहुनलाई सहयोग गर्ने बाहुन समाज छैन। कुनै पनि बाहुनले आँट गर्न सक्दैन। एक दुईजना होला म एकदम प्रगतिशील बाहुन हो भनेर भन्ला, तर बाहुनको समाज जुन संरचनामा आधारित छ त्यो संरचनाले त्यसलाई त्यहाँसम्म जान दिँदैन। र हामीले के गर्यौँ भन्दा अहिलेसम्म उनकै पछि लाग्यौँ। अनि ती प्रगतिशील भन्ने बाहुनहरूले नै हाम्रो मुक्ति गरिदिन्छ भन्नेमा हामी छौँ। वर्तमानकै कुरा गर्ने हो भने अब यहाँ कम्युनिस्टका कुरा हुन्छ, भौतिकवादका कुरा हुन्छ। अब कम्युनिस्टको कुरा गर्ने, भौतिकवादको कुरा गर्ने, धर्मनिरपेक्षताको कुरा गर्ने, तर सनातनदेखि चलिआएको के हो यो कम्युनिस्टले भन्ने कुरो होइन नि, यो भौतिकवादीले गर्ने व्यवस्था होइन नि हो। यो त विशुद्ध मनुवादीले गर्ने व्यवस्था हो। यो धर्मनिरपेक्षता अन्तर्गत यो राम ठोडीमा जन्म्यो कि अयोध्यामा जन्म्यो त्यो बहसको विषय होइन यो कम्युनिस्ट व्यवस्थामा। त्यस कारणले यो व्यवस्थाको जनकहरू नै यो व्यवस्था नाम चाहिँ कम्युनिस्टको दिने, कुरा चाहिँ वर्ग सङ्घर्ष गर्ने, तर स्थापना के गर्ने? जात व्यवस्था। जुन जात व्यवस्थाले अहिलेको नेपालको समाज हेर्ने हो भने होइन, पुँजीपतिको आधारमा होइन, वर्ग निर्माणको आधारमा के भइरहेछ त? दलितहरू अहिले पनि पिँधमै छ र दलितलाई उत्थान गर्ने भनेर सबैले त्यसै भन्यो अहिलेसम्म। अझ अहिले त म के भन्छु भने नेपालमा कम्युनिस्टको
तथाकथित कम्युनिस्टको त बहुमतको सरकार छ, किन आन्दोलन गर्नु पर्यो? हामीले आन्दोलन गर्ने आवश्यकता छैन। यदि कम्युनिस्टको सरकार हो भने हाम्रो सबै माग पुरा हुन्छ। किन उनले त सधैँ हाम्रै लागि हाम्रै नारा उठायो, हाम्रै मुद्दा उठायो, हाम्रै मुद्दा बोक्यो, सर्वहाराकै क्रान्ति गर्ने भन्यो होइन, झुपडीमा गएर बस्यो। अहिले के हुँदैछ त भनेपछि ती समुदायका व्यक्तिहरू जबसम्म हाम्रो नेतृत्वमा हुन्छ, हाम्रो अगुवा हुन्छ, चाहे उनले समाजवादको नाम दियोस्, कम्युनिजमको नाम दियोस्, भौतिकवादको नाम दियोस्, उसले हाम्रो समस्याको समाधान गर्दैन। जुन किसिमको समाज व्यवस्था हाम्रो यहाँ छ त्यो समाज व्यवस्थामा हाम्रो समस्याको समाधान छैन। त्यसैले मनोवादलाई यदि कडा तरिकाले प्रहार गर्न सकिएन भने हैन, यो वर्ग सङ्घर्ष भन्ने तर टिकाउने जात व्यवस्था यो सिस्टम जुन छ, यो व्यवस्था जुन छ, अहिलेसम्म जति युद्ध भयो ती सबै जात व्यवस्था टिकाउनको लागि मात्रै युद्ध भयो। वर्ण व्यवस्थाको विरुद्धमा त एउटै शब्द खर्चेको छैन। यहाँ जति शब्द खर्चे वर्गको नाममा हामीलाई बेवकुफ बनाएर आफ्नो सत्ता जोगाइराख्ने मात्रै अहिलेसम्मको भएको प्रयास त्यही हो। त्यसैले जात व्यवस्था, चातुर वर्ण व्यवस्थालाई उखालेर फाल्न छ भने त्यसमा सिधा प्रश्न गर्न सक्नुपर्छ हामीले। जबसम्म हामी सिधा प्रश्न गर्दैनौँ अब तबसम्म हामी के अरे धर्मको नाम पनि लिन डराउँछौँ हैन। यो विशुद्ध यो धार्मिक समस्या हो, यो हिन्दू धर्मले उब्जाएको समस्या हो। त्यही समस्या अन्तर्गत अब यहाँ कुराकानी गर्दाखेरि के 2-4 जना गरिब बाहुनको चर्चा हामी दलितहरूले पनि गर्छौँ, तर 90% गरिब दलितको चर्चा हुँदैन। यहाँ हामीले 60 वर्षमा वृद्ध भत्ता लिएको धेरै लाभपति छ। म देखिरहन्छु बसमा ठुल्ठुला कम्युनिस्ट नेताहरू लाभपति छ, तर मुसरको चाहिँ सरदार आयु नेपालमा 40 वर्ष मात्रै हुन्छ भनेर व्याख्या खोइ। मुसर किन 40 वर्ष मात्रै बाँच्छ? त्यसको बहस हुनु पर्दैन कि कम्युनिस्टहरूले त्यसको बहस चलाउनु पर्छ कि पर्दैन? 90% मुसर घरबार बिइन्छ, त्यसको बहस खोइ, त्यसको व्यवस्था खोइ। अब हामी कहाँ धेरै खाले जातीय छुवाछुत, भेदभाव, असमानताहरू, यो सामाजिक, सांस्कृतिक, धार्मिक सबै खाले वर्गीय समानताहरू इतिहासदेखि नै छन्। तर दलित आन्दोलनले चाहिँ आन्दोलन गर्नलाई घटाएर नै घट्नुपर्ने किन? बुद्धिजी, उहाँको तर्कको जगबाट म तपाईँको प्रश्नको उत्तरसम्म पुग्छु जस्तो लाग्छ। नेपालमा दलित आन्दोलन नै भएको छैन भनेर भन्दै गर्दाखेरि पहिलो कुरा चाहिँ आन्दोलन के हो भनेर पुनर्परिभाषित गर्नुपर्ने एउटा तर्क, जबरजस्त तर्क चण्डेश्वरजीले खडा गर्नुभयो। हामी भन्दैछौँ नेपालको औपचारिक दलित आन्दोलन होइन, छिटफुट दलित समस्याको विरुद्धमा, उत्पीडनको विरुद्धमा विविध खालका चाहिँ अब विद्रोहहरू भए होइन, व्यक्तिगत विद्रोहहरू भयो, तर संस्थागत विद्रोह, साङ्गठनिक विद्रोहको सुरुवात, औपचारिक चाहिँ सङ्गठनको सुरुवात चाहिँ 2003 को सेरोफेरोबाट भयो भनेर हामीले नेपालको दलित आन्दोलनलाई जबरजस्त स्थापित गरेका छौँ र फेरि इतिहासले त्यो पुष्टि पनि गरेको छ। 2003 सालदेखि यहाँसम्म आइपुग्दाखेरि नेपालको दलित आन्दोलन एक्लै पनि उठ्यो। राजनीतिक पार्टीको टेको बैशाखी बिना पनि नेपालको दलित आन्दोलन आफ्नो स्तर अनुसार, त्यति बेलाको चेतना स्तर अनुसार उठ्यो, नउठेको होइन। त्यसलाई हामीले कम आकलन गर्ने ढङ्गले फेरि चाहिँ अपव्याख्या गर्नुहुन्न भनेर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि खास गरी नेपालको दलित आन्दोलन विभिन्न आरोह अवरोह हुँदै होइन, अधिकांश समय होइन तपाईँ 2048 को सेरोफेरोमा, 44देखि 48 को सेरोफेरोसम्म आइपुग्दाखेरि नेपालको दलित आन्दोलन एक्लै लड्यो होइन। एक्लै लड्यो, कुनै राजनीतिक पार्टीसँग अथवा नेपालको दलित समस्यालाई राजनीतिक मुद्दाको रूपमा व्याख्या गर्ने त्यो खालको चेतना स्तर समेत दलित अग्रजहरूसँग देखिएन। र खास गरी गोल्छेसम्म आइपुग्दाखेरि, गोल्छे सार्कीसम्म आइपुग्दाखेरि उनी कम्युनिस्ट पार्टी निकट थिए। त्यसकारण उनले चाहिँ 46 को जनआन्दोलनको लगत्तै संविधान चाहिँ कोरिँदै गर्दाखेरि चाहिँ दलितका इस्युजहरूलाई चाहिँ अलिकति राजनीतिक रूपमा उठाउने उनले प्रयत्न गरे। भलै उनको इतिहास एउटा चाहिँ अब नमिठो ढङ्गले अन्त्य भएको छ, त्यतातर्फ हामी नजाउँ। र त्यसपछि 52बाट सुरुवात भएको तत्कालीन माओवादी नेतृत्वको जनयुद्ध 10.5 वर्ष जो चल्यो, त्यहाँ दलित आन्दोलन भएन त हामीले प्रश्न गर्न सक्छौँ। हामी भन्छौँ कि माओवादी जनयुद्धमा करिब 1300 को हाराहारीमा राज्य र गैर राज्य पक्षमा होइन, राज्य र माओवादी दुवै पक्षमा गरी दलित समुदायको चाहिँ त्यहाँसम्मको बलिदान भएको छ भनेर हामी भन्ने गर्छौँ। हामी त्यो इतिहासको उत्खनन अहिले गरिराखेका छौँ।
त्यसकारण त्यति बेला भएका चाहिँ आन्दोलनहरू होइन माओवादीको नेतृत्वमा त्यसको चाहिँ भातृ सङ्गठनको रूपमा जन्मिएको नेपाल दलित मुक्ति मोर्चा जसले चाहिँ अब राज्य सत्ताको विरुद्धमा होइन मार्क्सवाद लेनिनवाद र माओवाद सँगसँगै प्रचण्डपथको वैचारिक चाहिँ धरातलमा चाहिँ हतियार उठायो, राज्य सत्ताको विरुद्धमा धावा बोल्यो। त्यसकारण त्यो राज्य सत्ताको विरुद्धमा धावा बोल्ने माओवादी नेतृत्वमा धावा बोल्ने दलित र दलित सङ्गठनले गरेको त्यो आन्दोलन थिएन त? फेरि प्रश्न उठ्न सक्छ। हामी दाबीका साथ भन्न सक्छौँ कि त्यो आन्दोलन मात्रै होइन, त्यो दलितहरूको विद्रोह पनि थियो। माओवादी नेतृत्वमा दलित समुदायले राज्य सत्ताको विरुद्धमा गरेको विद्रोह थियो। त्यसकारण आज हामीले दलित आन्दोलनको विषयमा फेरि बहस गर्दै गर्दाखेरि 10.5 वर्षको जनयुद्धको क्रममा नेपाली दलित समुदायले बगाएको रगत, नेपाली समुदायको बलिदान योगदानलाई हामीले चाहिँ कम आकलन गऱ्यौँ भने फेरि हामी यहाँबाट अगाडि बढ्न सक्दैनौँ। त्यसकारण हरेक राजनीतिक अग्रजहरूले विगतको आन्दोलनलाई सही ढङ्गले समीक्षा गर्न जरुरी छ। भले त्यसको प्रवृत्तिहरू होइन आन्दोलनको प्रवृत्तिहरूको विषयमा लप्पन छप्पन नगरिकन विगतको आन्दोलनको प्रवृत्ति हामीले चाहिँ भावी पुस्तालाई चाहिँ उजागर गरिदिन जरुरी छ भन्ने लाग्छ। दोस्रो कुरा म राख्दैछु, त्यसकारण अहिले फेरि दलित आन्दोलन एक्लै उठाउने हो, बहस अलि त्यतातिर जाने हो कि भन्ने खतरा छ होइन। के दलित समस्या राजनीतिक समस्या होइन? के दलित समस्या फगत जातीय समस्या मात्रै हो? के दलित समस्या फगत सांस्कृतिक समस्या मात्रै हो? के दलित समस्या भनेको दलित समुदायले चाहिँ निश्चित जातहरूसँग मात्रै भिडन्त गरेर दलित समुदायको चाहिँ समस्या हल हुन्छ त भन्दा मलाई लाग्छ त्यो हल हुन सक्दैन। यो राज्य व्यवस्थासँग जोडिएको छ, यो राज्य सत्तासँग जोडिएको छ र राज्य सत्ताको चरित्र बदल्ने लडाइँमा सबैसँग सहकार्य गर्न जरुरी छ। यसको मतलब के हो भने यो समस्या वर्गीय समस्या हो, मूलतः यो वर्गीय समस्या हो होइन। दलित समस्या भनेको वर्गीय समस्या हो, तर वर्गीय समस्याभित्र पनि यो चाहिँ दक्षिण एसियामा यो जात जो समस्या छ त्यो जात समस्या अलि उस्तै वर्ग जस्तै होइन। हिजो चाहिँ माओले डिफाइन गरेको वर्ग र आज दक्षिण एसियामा हामीले भोगिराखेको जात उस्तै होइन। जात व्यवस्था र वर्ग व्यवस्था उस्तै भएर चाहिँ एक आपसमा चाहिँ गुथिएर आएको जस्तो होइन, एक आपसमा अन्तर्समित भएर आएको जस्तो देखिन्छ। त्यसकारण नेपालको जात व्यवस्था विरुद्धको आन्दोलन भनेको सारा त फेरि के हो त वर्गीय आन्दोलन हो, वर्गीय मुक्ति आन्दोलन हो। त्यसकारण वर्गीय मुक्ति आन्दोलन भन्दा दायाँ बायाँ रहेर होइन हामीले हाम्रो नेपालको दलित आन्दोलनलाई व्याख्या गर्न खोज्यौँ भने त्यो फेरि के हुन्छ त भन्दा इन्डियाको चाहिँ अब एकल चाहिँ अब दलितहरूको चाहिँ विभिन्न खालको मुभमेन्ट, जुन मुभमेन्टको कुनै चाहिँ निष्कर्ष नै छैन होइन। राज्य सत्ताले दमन गरेर सिद्धाउने खालको चाहिँ अब स्थिति पनि जो बन्यो होइन दक्षिण एसियाको कतिपय चाहिँ अब जातीय आन्दोलनहरू होइन, त्यस्तो खालको चाहिँ अब स्थितिबाट चाहिँ नेपालको दलित आन्दोलन गुज्रिने खतरा पनि छ यो बहसबाट। त्यसको मेरो विनम्रतापूर्वक चाहिँ अनुरोध के हो भने नेपालको दलित आन्दोलनलाई राजनीतिक आन्दोलनसँग जोड्नुपर्छ। नेतृत्व को रह्यो त्यो बहसको विषय हो होइन। पटक उहाँले भन्नुभएको जस्तै मनुवादीहरूले चाहिँ नेतृत्व गरेको पार्टीमा दलित समुदायले कसरी मुक्ति प्राप्त गर्न सक्छ स्वाभाविक हो। त्यसमा चाहिँ नेतृत्व चाहिँ लिनको निम्ति अहिले समानुपातिक प्रतिनिधित्वको कुरा छ, समावेशीको कुरा छ होइन। हामीले त्यो चाहिँ बहसलाई अझै पेचिलो ढङ्गले उठाउने र पार्टीका सबै तहका कमिटीहरूमा चाहिँ दलित समुदायले कब्जा गर्ने कुरा होइन त्यो सही हुनसक्छ। त्यसकारण दलित एक्लै लड्ने होइन र चाहिँ दलित आन्दोलन नै भएको छैन भनेर हामीले फेरि त्यो खालको चाहिँ बहसलाई डाइभर्ट गर्न खोज्यौँ भने मलाई लाग्छ यसले सही ठाउँमा पुर्याउँदैन कि भन्ने लाग्छ। राजकुमारजी, जस्तै तपाईँहरूको पार्टीकै जात व्यवस्था उन्मूलन अभियान हो होइन, र तपाईँ आफै पनि यो जात व्यवस्था उन्मूलनको मोर्चाको संयोजक हुनुहुन्छ। सबै हाम्रो छलफल बहसहरूले के भन्यो भने मुख्यतः जात व्यवस्था नै हो, यसलाई जबसम्म कमजोर पारिन्न तबसम्म हामी न्याय पाउन सकिँदैन भन्ने कुरा छ। भने के भयो भने जात व्यवस्था कमजोर हुनसक्छ, उन्मूलन हुनसक्छ र यो जात व्यवस्था नै प्रमुख आधार हो भन्ने के छन् तपाईँको धारणा? ठिक छ, किन अभियान बनाउनु भयो त्यो ठिक छ, त्यो विषयमा म आउला। र चन्द्रेश्वरजीको विषयमा बुद्धिजीले भन्नुभयो त्यो मूलतः त्यही कुरा हो होइन। तर अब नेपालमा दलित आन्दोलन 2003 साल होइन 1926देखि अलिकति नेपालको दलित आन्दोलन सुसूचित भएर 2003 सालसम्म आइपुग्दाखेरि चाहिँ एउटा सङ्गठित स्वरूप लिएर 2048 सालसम्म चाहिँ मूलतः आफ्नै स्वत्वमा आफ्नै क्षमतामा दलितहरूले आन्दोलन गरेका छन् होइन। त्यसलाई मिनिमाइज गर्न मिल्दैन होला। त्यो जुन उचाइबाट जानुपर्ने हो त्यो उचाइबाट गएन र के पनि भयो भने चन्द्रेश्वरजीले सजिलै भन्न सक्नुहुन्छ त्यो पहाडिया दलित आन्दोलन भयो भनेर पनि भन्न सक्नुहुन्छ, किनभने तस्बिर देखिन्छ कि त्यति बेलासम्मको दलित आन्दोलन तस्बिरहरू। अर्को चाहिँ महिलाहरूको पक्षमा पनि त्यो दलित आन्दोलनले ठोस कामहरू गर्न सकेन भनेर पनि हामी भन्न सक्छौँ।
त्यो चाहिँ कुरा भन्ने हो। तर दलित आन्दोलनै भएन भन्ने कुरामा चाहिँ हामी त्यतातिर जानु हुँदैन, किनभने हाम्रो आन्दोलनको दिशालाई चाहिँ इतिहासलाई चाहिँ हामी डाइभर्ट गर्न पुग्छौँ। त्यसो गरिदिन पनि हुँदैन। दलित आन्दोलन भएको छ र त्यसले आजसम्म आइपुग्दाखेरि एउटा उपलब्धि त भएको छ। हिजो त गैर दलितहरू सबै नै चाहिँ गैर दलितहरू चाहिँ दलित आन्दोलनको पक्षमा थिएन। आज एउटा तबका एउटा प्रगतिशील हिस्सा आइपुगेको छ। दलित आन्दोलन त्यो उपलब्धि भएको छ। यो झाङ्गिएको जात व्यवस्था कसरी कमजोर हुन्छ तपाईहरुको बयान हुन्छ? यो यस्तो छ, अब यो चाहिँ राजनैतिक रूपमा चाहिँ जात व्यवस्था विरोधी संरचनाहरू बन्न पर्यो, राजनीतिक प्रशासनिक रूपमा मोटो रूपमा। अर्को सामाजिक सांस्कृतिक अभियानहरू चाहिँ त्यो उचाइबाट सबै राजनीतिक पार्टीहरूदेखि लिएर राज्यका संरचनाहरूदेखि लिएर कम्तीमा पनि एउटा गाउँमा एउटा गैर दलितको छोरी चाहिँ दलितको छोराले सजिलै बिहा गर्न सक्ने सभ्यताको विकास हुन पर्यो। दोस्रो कुरा त्यो समाजको त्यस्तो सहज वातावरण भएको समाज निर्माण गर्न पर्यो हैन। अर्को चाहिँ आर्थिक प्रणालीको क्षेत्रमा दलितहरूलाई चाहिँ विशेष व्यवस्था गरेर उनीहरूले अपनाउँदै आएका पेसा व्यवसायलाई विशेष व्यवस्था अथवा विशेष अधिकार सहितको चाहिँ तपाईँको उनीहरूको चाहिँ आत्मनिर्णयको अधिकार सहितको व्यवस्थाहरू गरेर राज्यले चाहिँ व्यवस्थापन गर्न सक्यो भने छोटो रूपमा तपाईँको यो सानो कार्यक्रममा विस्तृत व्याख्या गर्न सकिँदैन। तर यसलाई चाहिँ राजनीतिक प्रशासनिक क्षेत्रमा हैन चाहिँ जात व्यवस्था विरुद्ध पूर्ण समानुपातिक प्रणालीको लागू गर्नु पर्यो। सेनामा, पुलिसमा, न्यायालयमा, तपाईँको शिक्षा संस्थाहरूमा तपाईँको आजको शिक्षा कस्तो छ भनेपछि जात व्यवस्थालाई प्रश्रय दिने टाइपको छ। त्यहाँ छेत्री भन्ने चाहिँ को देखिन्छ त? छेत्री छेको छ छेत्री अरे हेर्नु न। हाल त्यो त जात व्यवस्थाको एउटा स्वरूप हो नि। जस्तो तपाईँको चाहिँ नि अहिले पनि जात व्यवस्था विरोधी हरकतहरू विरोधी तपाईँको चाहिँ नि संरचनाहरू छैनन्। विद्यालयमा पनि धर्मनिरपेक्षताको भन्ने देश छ। विद्यालयमा पनि तपाईँको हिन्दू धर्म अनुसारको चाहिँ तपाईँको चाहिँ नि संरचनाहरू निर्माण गरेर त्यहाँ सधैँभरि चाहिँ तपाईँको चाहिँ हिन्दू संस्कारहरू अपनाइन्छ विद्यालयहरूमा पनि हैन। प्रत्येक कार्यालयहरूमा जानुहोस् है, कार्यालय जानुहोस् के को देशको प्रधानमन्त्री नै बोको काटेर चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्यालय छिर्ने प्रचलन हेर्नुहोस्। आजको उहाँ अघि चन्द्रेश्वरजीले भनिहाल्नुभयो हिन्दू धर्मको अभियान चलाउने प्रधानमन्त्री छन्। राष्ट्रपति चाहिँ तपाईँको चाहिँ नि प्रत्येक तपाईँ हिन्दूहरूको कार्यक्रमहरूमा जाने यस्ता चिजहरूलाई निस्तेज पार्ने खालको चाहिँ नि सामाजिक सांस्कृतिक अभियानहरू सञ्चालन गर्नुपर्दछ हैन। र आर्थिक प्रणालीको कोणबाट चाहिँ दलितहरूलाई चाहिँ विषय अहिले चाहिँ हामी के भनिराखेका छौँ भने हामी जो आन्दोलन गरिराखेका छौँ अब यो अहिलेको अब दुई खालका प्रवृत्तिहरू हामी आन्दोलनमा छौँ। हामी यो एउटा संविधानलाई नै हामी मान्दैनौँ भनिराखेका छौँ। केही सङ्गठनहरू यो संविधानले दलितहरूको मुक्तिको प्रक्रिया अगाडि बढाउँदैन भनेका छौँ। तर दलितहरूको पक्षमा सानोभन्दा सानो उपलब्धि हुन्छ भने पनि हामी तर त्यसको पक्षमा छौँ भनेर हामी केही जो संविधानमा नमान्ने पक्षहरू पनि हामी छौँ। तपाईँ यो संविधानमा भएको उपलब्धिहरूलाई जोगाउँदै थप संविधान संशोधनको उचाइबाट यो अहिलेको दलित आन्दोलनको उचाइ बढाउनु पर्दछ र कम्तीमा थोरै छ। अब तपाईँको चाहिँ नि यो संविधान यो आन्दोलनले कम्तीमा पनि दलितहरूको पक्षमा केही इम्पावर गर्ने खालको संरचनाहरू बनाउनु पर्छ। दलित प्राधिकरण पनि चाहिन्छ भने बहस चलिरहेको छ। हामी कार्यक्रमको उचाइको चाहिँ दलित अन्तिममा आउँदैछौँ। हामीसँग धेरै समय छैन। म चन्द्रेश्वरजीसँग जान चाहन्छु। खास गरी तराईमा यो शम्भु सदा मात्रै होइन हैन, मलरा सदाले खाना नपाएर मृत्यु भयो लगायत धेरै 6-7 जना मान्छेहरूको मृत्यु भइसकेका छ। बलात्कारका घटनाहरू त्यति नै छन् दलित समुदायका माथि। त्यस्तै गरी गरिबी छ, नागरिकता छ, लगायत धेरै भूमिहीनको विषय छ, लगायत धेरै विषयहरू चाहिँ हामीसँग थाती छन् मधेसी दलितका सवालमा। तर हामी कहिलेकाहीँ एउटा मात्रै घटनालाई केन्द्रित गरेर जाँदाखेरि त्यो पूर्ण रूपमा न्यायोचित नहुने हो कि एउटा त्यो जसरी जुन शम्भु सदाको आन्दोलन भइरहेको छ त्यसलाई पूर्ण न्याय दिने पाटो सँगसँगै अबको तपाईँले गरेको आन्दोलन भनेको सिङ्गो त्यहाँ बलात्कारमा परेकादेखि लिएर अरू विभिन्न भोकले त्यसपछि गरिबीले या तपाईँको भूमिहीन नागरिकता सबै विषयलाई तपाईँले यो पूर्ण रूपमा लामो आन्दोलनको रूपमा अगाडि बढाउने कि नबढाउने तपाईँको के छ योजना अब चाहिँ? भने यो त अहिलेको जुन आन्दोलन भइरहेको छ नि त्यो आन्दोलन कस्तो आन्दोलन भने यो शम्भु सदाको अनि नवराज विश्वकर्माको घटना घट्यो शम्भु सदाको घटनालाई नै केन्द्रित गरेर गरेको आन्दोलन हो हैन। हामी चाहँदैनौँ शम्भु सदाको लागि मात्रै यो आन्दोलन गरौँ र यो त्यस्तो पनि होइन। यो त समग्र अधिकारको लागि गरिने आन्दोलन हो हैन। यहाँले जुन विषय उठाउनु भयो त्यो बहुजात विषय हो। ती समस्याहरू छन् हामीसँग, ती झन् अझै
यो शम्भु सदा र अहिलेको जुन भइरहेको जुन बलात्कार हत्याहरू भन्दा पनि गम्भीर के अरे किसिमका अपराधहरू छन् भइरहेको छन्। यहाँ तपाईँलाई म सानो उदाहरण दिउँ। संसदमा कुरा उठाउँछ मधेसवादी दल लगायतका दलहरूले होइन, अङ्गीकृत नागरिकताको कुरा उठिरहेछ होइन। अब के अरे पटक पटक अब नागरिकताहरू बाँडिएका छन्। म यहाँ एउटा सानो उदाहरण दिन्छु। 2 नम्बर प्रदेशको एकजना मन्त्री, अहिले मन्त्री हुनुहुन्छ, उहाँको परिवारमा 5 जना मुसलमानको नागरिकता 30 वर्षदेखि उसको घरमा बन्दगी राखेको थियो। बन्दगी किन राखेको थियो भन्दाखेरि नागरिकता यसको बन्दगी राख्यो भने यी मेरो बन्धुवा मजदुरी गर्न बाध्य हुन्छ। बन्धुवा मजदुरी गर्न बाध्य भएपछि यिनका जन्मिने सन्तानले पनि नागरिकता पाउँदैन। नागरिकता नपाएपछि यी विदेश जान पनि पाउँदैन। एकजना मुसर विदेश गएर आएछ, विदेश गएर आएपछि ती बन्धुवा मजदुरलाई भनेछ तेरो पनि नागरिकता खेड्दा पासपोर्ट बना नि त। बनाएपछि त पनि मसँगै विदेश जाउँला, विदेशमा त धेरै पैसा हुन्छ, यहाँ कति गर्छु यो जिम्मेदारको काम गरेर। त्यो मुद्दा धेरै पऱ्यो। 30 वर्ष अगाडि नागरिकता उसले बन्दगी राखेको थियो। 30 वर्षपछि त्यो मुद्दा उठायो। मुद्दा उठाइसकेपछि 30 वर्षपछि त्यो हामीले यहाँ एक किसिमको आन्दोलनै गरेर त्यो नागरिकता उनलाई दिलाउनु पर्यो। जबकि यहाँ आरोप के लाग्छ भने र नागरिकता त यहाँ त के अरे 40 लाख गैर नेपाली आन्दोलनको मुख्य यो अब अभियान के हो, योजना के हो, रणनीति के हो? हामीले के गर्यौँ भन्दाखेरि मलाई एकछिन म यो कुरा सकौँ भन्दाखेरि जो हाम्रो नागरिकताको विरोधी छ, जसले हाम्रो नागरिकता खोसेर बन्धुवा मजदुर बनाएका छन्, मैले अघिदेखि भन्न खोजेको कुरो त्यही हो कि साथीहरूलाई, तिनै हाम्रो नेता हो नि। समस्या हामीसँग छ त। मल्लर सदा जुन मर्यो नि, हाम्रो समाजको संरचना कस्तो छ, मल्लर सदा 2 दिनदेखि भोकै थियो। मल्लर सदा हाम्रो यहाँ यताको शब्दावली यहाँलाई कति उसमा होला, त्यो गिरहत भन्छ क्या हाम्रोतिर। गिरहत भन्दाखेरि जमिनदार जसका नियमित रूपमा काम गर्नुपर्छ उसलाई गिरहत भन्छ। उसको श्रीमतीले भनेछ, ए मल्लर तिमी जाऊ त्यहाँ गिरहतसँग के मागेर पकाएर दिउँला, तिमी खान, हामी सब परिवार मिलेर खाउँला। मल्लर सदा त्यो गिरहत कहाँ जाँदाखेरि गिरहतले के भनेछ भने यो कोदालो त्यहाँ छ, त्यो कोदालो लिएर जा, खेत खनेर आइज अनि खालास, अनि तँलाई बोनी दिउँला, चामल दाल के हुन्छ त्यो दिउँला, अनि गएर पकाएर खालास। हाम्रो समाजको संरचना कस्तो छ? एकजना भोको मान्छे, एकजना के अरे मालिक कहाँ गयो, मालिकले त्यसको पेट भर्नुको सट्टा पनि उसलाई कोदालो दिएर त चाहिँ बारीमा काम गरेर आइज, त्यसपछि तँलाई भोजन दिउँला भन्यो। यो त भयावह समस्या छ नि। हाम्रो समस्याहरू धेरै छन्। यसमा तपाईँको आन्दोलनको रणनीति के हो? जस्तै अब सम्पूर्ण सदाले न्याय पाउँदैन, यस्तै अलमलमा रहन्छ कि तपाईँको आन्दोलन एकतिर, तपाईँको आन्दोलन एकतिर, सम्पूर्ण सदाको विषय एकतिर हुन्छ। म त के भन्छु नेरेमजी, यहाँ हुन्छ के भन्दाखेरि मल्लर सदा 2 नम्बर प्रदेशमा भोकमरीले मरेको पहिलो व्यक्ति हो। यहाँ दोस्रो व्यक्ति एकजना गुजरातबाट काम गरेर आएका अनि बोर्डरमा मरेका विजय यादव भन्ने एकजना व्यक्ति पनि मरेको थियो। त्यो दोस्रो व्यक्ति हो। प्रदेश सरकारले के गर्यो भन्दाखेरि त्यो विजय यादवलाई 5 लाख रुपियाँ क्षतिपूर्ति दियो, त्यसका परिवारलाई जागिर पनि मिलाइदियो, तर मल्लर सदालाई सम्झिन उसले आवश्यक ठानेन। म अहिले पनि के प्रश्न गर्न चाहन्छु भने हाम्रो नेतृत्व उसैले गरिरहेको छ जसले हाम्रो शोषण पनि अहिले पनि गर्दैछ। राज्यले शोषण गर्यो, अरू जातिले शोषण गर्यो, अब आन्दोलन कसरी जान्छ? राज्य कहाँ छ भने यता राज्य पनि यहाँको जात व्यवस्थामा आधारित राज्य हो, यहाँको बाहुनवादी व्यवस्थामा आधारित राज्य हो। ती राज्यले हाम्रो पीडा बुझ्दैन, ती राज्यले हाम्रो दुःख दिँदैन। हाम्रो आन्दोलन भनेको समग्र आन्दोलन हो। यो छुवाछुतको विरुद्धमा मात्रै आन्दोलन होइन, यो जाति विरोधको विरुद्धमा मात्रै आन्दोलन होइन। हाम्रो आन्दोलन समग्र अधिकारको लागि हुनुपर्छ। राज्यमा हाम्रो पहुँच कसरी हुने हैन, ब्युरोक्रेसीमा हाम्रो पहुँच कसरी हुने, अदालतमा हाम्रो पहुँच कसरी बढ्ने, यो त त्यसरी आन्दोलन त त्यसरी हुनुपर्छ हैन। एउटा शम्भु सदाको लागि मात्रै भएको आन्दोलन, रामराज विश्वकर्माको लागि भएको आन्दोलन मात्रै होइन। अब मेरो विचार के छ, अब यसलाई समग्र समस्याहरूलाई जोडेर अगाडि बढाउँ। यो आन्दोलन सम्भव छ, आन्दोलन हुन्छ। अब यो आन्दोलनलाई कसैले रोक्न सक्दैन। त्यसैले म पहाडे दलित साथीहरूलाई पनि भन्न चाहन्छु, हाम्रो मधेसका पनि जति साथीहरू छन् उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु यही यहाँको कार्यक्रमबाट, अब समस्या केही पनि छैन, आन्दोलनलाई रोक्न पनि सकिँदैन, रोक्न पनि सक्दैन कसैले। त्यसैले अब चाहिँ समग्र आन्दोलन गरौँ। यो देशमा
जो सत्ताधारी छ नि अहिले यो सत्ताधारीको जनसङ्ख्या हेर्ने भने उसको जनसङ्ख्या 10 देखि 12% भन्दा बढी छैन। हजुर तपाईहरु अब आन्दोलन चर्काउनु चाहिँ हैन सन्देश्वरजी जनसङ्ख्या नेपाल के अरे नेपालभरिकै कुरा गर्ने हो भने तराई र पाराको कुरा गर्ने हो भने तराईमा अलि बढी शोषित होला, तर 14% जनसङ्ख्या छ हाम्रो। 10% ले शासन गरिरहेको छ। हामीले चाह्यो भने हामी 14% ले देशमा शासन गर्न सक्दैनौँ। हामी पनि सक्छौँ। त्यो किसिमको वातावरण बनाऊ, अगाडि बढाउँ। म त हमेसा झोला बोक्न तयार छु। हस्, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र यसपछि अब बुद्धिजी, अब यो ओभरअल आन्दोलनमा अहिले खास गरी नेकपा निकटका दलित कार्यकर्ताहरू आन्दोलनमा आएका छैनन् हैन। अब समस्याहरू धेरै छन्, घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्, छुवाछुत भइरहेका छन्, मान्छेहरूको हत्या भइरहेका छ, सामाजिक राजनीतिक आर्थिक लगायतका विषम असमान्तर बढिरहेका छन्। अब नेकपा पक्ष दलित आन्दोलन के हो? तपाईँहरू यत्तिकै चुप लाएर हेरिरहनुहुन्छ या तपाईँहरूको आन्दोलनको रणनीति के छ या योजना के छ? मैले फेरि पनि दोहोऱ्याउँछु, सत्ता पक्षको दलित सङ्गठन आजको कुरा मात्रै होइन, विगत पनि सत्ता पक्षको दलित सङ्गठनलाई आन्दोलनमा आउनको निम्ति कसले छेक्यो, कसले रोक्यो भन्ने प्रश्न प्रतिपक्षले सहज ढङ्गले उठाउने कुरा स्वाभाविक हुन्छ। पत्रकारहरूले उठाउने कुरा स्वाभाविक भइहाल्यो। प्रश्नहरू उठ्न सक्छन्, तर साँच्चै होइन रियलमा फिल्डमा सत्तापक्ष दलित सङ्गठनहरू हिजो नेपाली काङ्ग्रेस सरकारमा छँदाखेरि नेपाल दलित सङ्घ आन्दोलनमा थिएन त भन्दा थियो होइन। हिजो पनि र आज पनि हिजोको माओवादी पार्टी सरकारमा हुँदाखेरि उसको भातृ सङ्गठन नेपाल दलित मुक्ति मोर्चा सडकमा थिएन भन्दा थियो। आज नेकपा सरकारमा छ, उसको भातृ सङ्गठन नेपाल दलित मुक्ति सङ्गठन सडकमा छैन भन्दा छ होइन। यो छ, यो भइराखेको तथ्यलाई फेरि बङ्ग्याएर होइन तपाईँहरू सडकमा हुनुहुन्न भनेर पटक पटक यहाँहरूले जो हुनुहुन्न भन्ने कुरालाई, नेगेटिभ कुरालाई स्थापित गराउने प्रयत्न गरिराख्नु भएको छ। मलाई लाग्छ यो सही होइन। सत्ता पक्षको दलित सङ्गठन अहिले पनि सडकमा छ। मात्रै कुरा के हो भने सत्ताको चरित्र होइन, जोसुकैले सत्ता सम्हालेको होस्, सत्ताको चरित्र के हुँदो रहेछ भने होइन पार्टी सरकारमा भइसकेपछि त्यो पार्टी मातहतको जनवर्गीय सङ्गठनहरूलाई तत्काल घटेका घटनाहरूको विरुद्धमा सडकमा आउने सन्दर्भमा एकपटक रिथिङ्क गर्नुपर्ने, एकपटक सोच्नुपर्ने स्वाभाविक हुन्छ। यो आजको सत्ता, आजको संसदीय सत्ताको विशेषता हो। दलितको चाहिँ यो विषय होइन। यो आदिवासी जनजाति महिलाहरू आफ्नो पार्टी सरकारमा हुने बित्तिकै जतिसुकै सरकार र सत्ताले दमन गरे पनि आन्दोलनमा आउँदो रहन्छन् भनेर हामीले त्यसरी चाहिँ भनिदिने अथवा विश्लेषण गर्नुहुन्न। यो आजको यो संसदीय चाहिँ सत्ताको चरित्र यस्तै हो। ताकि थोरै चाहिँ अब आलटाल जस्तो होइन, थोरै त्यसलाई चाहिँ अब निर्णायक ढङ्गले चाहिँ अब सम्बन्ध विच्छेद गरेर चाहिँ सडकमा आउनुपर्ने तर नआउने किन त भन्दाखेरि यो संसदीय व्यवस्थाको चरित्र हो। यसले चाहिँ धेरै थोरै होइन चाहिँ अब यो उत्पीडित वर्ग समुदायलाई चाहिँ यो त्यो ढङ्गले चाहिँ अब बाँध्ने होइन। संसदीय व्यवस्थाको चरित्र त्यो हो। नेकपाको पार्टीले एउटा ढङ्गको भूमिका के होला त? दलित समुदायलाई केले छेक्यो, केले रोक्यो, किन आउन सक्नु भएन? म भन्दैछु, मैले अघि नै सुरुमा पनि भनेको थिएँ, नेपालको आजको होइन आजको जे जति समस्याहरू भइराखेका छन् दलित समुदायमाथि, मधेस पहाड चाहिँ जहाँ जहाँ भइराखेका छन् त्यसका विरुद्धमा सत्तापक्ष नेपाल दलित मुक्ति सङ्गठन सडकमा थिएन भनेर फेरि म नभनिदिनुहोस् भन्छु। यो सडकमा थियो, देशभरि सडकमा थियो। मैले फेरि भने शान्ति के अरे माइतीघर मण्डलामा नेपाल दलित मुक्ति सङ्गठन औपचारिक रूपमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको ब्यानरमा नआएको कुरा सत्य हो। तर हामी एक्लैले पनि जे गर्यौँ त्यो प्रयत्न त गरेकै हो। फेरि अब गर्नुहुन्छ के? अब के गर्नुहुन्छ? म भन्दैछु त्यसकारण हरेक राजनीतिक पार्टीको आफ्नो भातृ सङ्गठन छन्। हरेक राजनीतिक पार्टीको भातृ सङ्गठनले आफ्नो मातृ पार्टीको स्कुलिङ अनुसार होइन आफ्नो जनवर्गलाई तलसम्म फैलाउनुपर्छ, सङ्गठित गर्नुपर्छ, चाहिँ सापेक्षित रूपमा आन्दोलनहरू उठाउने कुरा त्यो उसको आफ्नो नैसर्गिक अधिकारको कुरा हो। जहाँसम्म नेपालको दलित समस्या छ, नेपालको दलित समस्यालाई एक्लो लडेर होइन, चाहे त्यो नेपाली काङ्ग्रेस सम्बद्ध नेपाल दलित सङ्घ होस्, चाहे त्यो चाहिँ नेकपा सम्बद्ध नेपाल दलित मुक्ति सङ्गठन हो, अथवा अन्य राजनीतिक पार्टीसँग सम्बद्ध दलित सङ्गठनहरूले एक्लै लडेर होइन नेपालको सिङ्गो चाहिँ 14% दलित समुदायको समस्या हुँदैन। तपाईँहरूले नेतृत्व गर्नु भएन, उहाँहरूले धेरै पटक प्रयत्न गर्नुभयो, तपाईँहरू आन्दोलन आउनुमा कसरी संयुक्त हुन्छ त? त्यसकारण म भन्दैछु के त्यसकारण संयुक्त आन्दोलनको विकल्प छैन हामीसँग, बुझ्नु पनि। इन्डिभिजुअली होइन आफ्नो राजनीतिक पार्टीको चाहिँ अब मिसन भिजन अनुसार चाहिँ सम्बन्धित जनवर्गीय सङ्गठनको क्रियाशील हुने कुरा, सङ्गठन विस्तार गर्ने चाहिँ कुरा एउटा पाटो भयो। तर अर्को पाटो के हो भने नेपालको दलित समस्या भनेको
जुनसुकै पार्टी सरकारमा भए पनि नभए पनि होइन यो दलित समस्या चाहिँ प्रतिपक्षीय समस्या हो होइन। नेपालको दलित आन्दोलनले आफूलाई जहिले पनि प्रतिपक्षको रूपमा सोच्नुपर्छ, संयुक्त दलित आन्दोलनको रूपमा होइन। राजनीतिक पार्टीको भातृ सङ्गठन हुनाले ऊ आफ्नो पार्टीको चाहिँ नीति विधिप्रति प्रतिबद्ध हुने वफादार हुने कुरा आफ्नो चाहिँ ठाउँ छ, तर त्यसलाई अझै माथि उठेर होइन संयुक्त दलित आन्दोलन उठान गर्ने सन्दर्भमा हिजो जसरी 2066 सालदेखि नेपालमा संयुक्त दलित आन्दोलन औपचारिक रूपमा चाहिँ गठन भयो संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको नामबाट, यसलाई अगाडि बढाउनु निम्ति हाम्रो पहल हुनुपर्छ। जहाँसम्म आजको सत्तापक्षीय नेपाल दलित मुक्ति सङ्गठन छ, यो बहस होइन, यो बहस केन्द्रमा खास गरी जुन समस्या जुन गाँठो परेको छ त्यसलाई फुकाउनको निमित्त खास गरी 3वटा जिल्ला भन्नुहोस् न, 3वटा जिल्ला पनि म भन्दिनँ, अहिले संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले जसरी उपत्यकामा चाहिँ यहाँ होइन काठमाडौँमा एक ठाउँमा चाहिँ आन्दोलन गरिराखेको छ, काठमाडौँको 3वटा पोइन्ट मैले फेरि दोहोऱ्याएँ, के अरे माइतीघर मण्डला, बानेश्वर र बालुटार, यो ठाउँमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको ब्यानरमा नेपाल दलित मुक्ति सङ्गठनलाई लानको निमित्त हाम्रो तर्फबाट प्रयत्नहरू भइराखेकै हो होइन। बाँकी चाहिँ 73वटा जिल्लामा होइन, बाँकी चाहिँ भ्यालीभन्दा बाहिरको सबै जिल्लाहरूमा चाहिँ नेपाल दलित मुक्ति सङ्गठन आन्दोलनमा छ र हामी छलफल र बहसमा छौँ र सिङ्गै सङ्गठनलाई नेपाल दलित मुक्ति सङ्गठनको सिङ्गै ब्यानरलाई हामीले संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको ब्यानरमा सहकार्य गरेर अगाडि लैनको निमित्त हाम्रो भरमौदुर प्रयत्न हुनेछ। यदि त्यसो भएन भने होइन, हामीले चाहना राख्दै पनि यदि त्यसो भएन भने स्वाभाविक रूपमा एउटा सङ्गठन भनेको विपरीत प्रवृत्तिहरूको एकत्व हो, एउटा पार्टी भनेको विपरीत प्रवृत्तिहरूको एकत्व हो। त्यसकारण नेपाल दलित मुक्ति सङ्गठनभित्र पनि सबै समान प्रवृत्ति सधैँ चाहिँ त्यहाँभित्र चाहिँ मिलेर बस्छ भन्ने होइन, विपरीत प्रवृत्ति चाहिँ विद्रोह गर्छ, आन्दोलनको नेतृत्व गर्न आउँछ। म यो कुरा राख्न चाहन्छु। अब हामी अन्तिममै छौँ, उहाँहरूले आन्दोलन गरिरहनु भएको छ, तर संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले 3वटा सङ्घर्षका कार्यक्रमहरू समाप्त पुरा गर्यो र त्यो चरणमा तपाईँहरूले धेरै पटक नेकपा पक्ष दलितहरूलाई अनुरोध गर्नुभयो, अनय विनय गर्नुभयो, सँगै जाउँ भन्नुभयो, धेरै समयहरू बिताउनु भयो। के त जरुरी थियो? तपाईँ 15वटा घटकहरू मिलेर संयुक्त दलित राजनीतिक सङ्गठन बनाउनु भएको थियो। अब 14 पटकको तपाईँको के अरे आन्दोलन घोषणा हुँदैछ। अब फेरि पनि नेकपा पक्षहरू आउनुहोस् भन्दै अनय विनय गरेर समय त्यता खेर थाल्नुहुन्छ कि यावत समस्यामा तपाईँहरूले चाहिँ आन्दोलनलाई चर्को बनाएर लानुहुन्छ र तपाईँहरूको अन्तिम अब एउटा प्रक्रिया हेऱ्यो भने ल जे किसिमको मागहरू राख्नु भएको थियो, नवराजले 10 लाख रुपियाँ पाउने भयो, उपचार खर्च अन्य घाइतेले पाउने भए, अब रह्यो शम्भुसदा कुरा, अङ्ग्रेगा पासीको कुरा छ भने अब तपाईँहरूको अन्तिमसम्मको जो राजनीतिले प्राप्त गर्न खोजेको चिज के हो? होइन, मूल कुरा चाहिँ अब उहाँहरूले आन्दोलन गरेका छौँ भन्नुभयो, उहाँहरूले आन्दोलन चाहिँ रुखको होइन, एउटा रुखमध्येको एउटा पातको काम चाहिँ गर्नुभएको छ, त्यो कुरो बुझाएको छु मैले चाहिँ होइन। पातको काम गर्नुभएको छ, त्यसलाई हामीले स्वाभाविक रूपमा ल्याएको छु मैले चाहिँ। जहाँसम्म चाहिँ आन्दोलनको किन आउनु भएन भन्ने प्रश्न छ, त्यो नीतिगत प्रश्न हो। हेर्नुहोस्, नेपालको हिजोदेखि आजसम्मका राजनीतिक सङ्गठन निकट रहेका दलित सङ्गठनहरूलाई के राजनीतिक पार्टीहरूले के गरे भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले जो सङ्गठनहरू बन्छ, दलित सङ्गठन बन्छ, महिला सङ्गठन बन्छ, जनजाति सङ्गठन बन्छ, अन्य विभिन्न प्रकारका जो समुदायगत सङ्गठनहरू बन्छन्, तिनीहरू स्वतः स्फूर्त आन्दोलनमा जान पाउँछन् भन्ने पार्टीहरूसँग नीति नै छैन। एउटा बन्धन बाँधिएको छ होइन। मूलभूत रूपमा नेपालका संसदीय पार्टीहरू अहिले जो नेकपा लगायत नेपाली काङ्ग्रेस लगायत, अब यस्तो घटना घटिसकेपछि त प्रतिपक्षमा रहेका दलित सङ्गठनहरू त आउनुपर्ने बाध्यता सृजना भयो र उहाँहरूलाई समस्या भएको पनि त्यो हो एउटा होइन। पार्टीले अङ्कुश लगाएछ, खुट्टेसो लगाएछ भन्नुहुन्छ क्या हाम्रो कमरेड आउती। अब खुट्टेसो लगाइदिइसकेपछि चाहिँ अब के गर्ने र? अब पार्टीले भोलि गएर त कारबाही देखिनु न। अब तपाईँहरूको बारेमा धेरै छलफल विषय गणेश विश्वकर्मा के हुनुहुन्थ्यो, हाम्रो पार्टी र हाम्रो बारे चिन्ता नगर्नुहोस् तपाईँहरू। आउँदैछु। अब तपाईँहरू 15वटा घटक र तपाईँको राजनीतिक सङ्गठन अब गर्छ के? आउँदैछु। त्यो विसेन्द्र पासवान जो एमालेबाट निस्किनु भयो नि, हिजो आन्दोलनमा कार्य गरेको कारणले विसेन्द्रजी निस्किनु भयो नि, एमालेको 72 कार्यकर्ता हुनुहुन्थ्यो। त्यो संस्कृति चाहिँ पार्टीहरूमा छ। मैले सकेँ यो कुरा। जहाँसम्म अहिले उहाँहरूलाई के गर्नुहुन्छ भन्ने जो छ नि त, उहाँहरूलाई हामीले छलफलको प्रक्रियाद्वारा हामी निरन्तर आह्वान गरिराखेका छौँ। आउनै पर्छ। संयुक्त रूपमा आन्दोलनका 2टा रणनीतिहरू हुन्छन्। 2टा, एउटा कार्यनीतिक प्रश्न हुन्छ, एउटा रणनीतिक प्रश्न हुन्छ। यो आन्दोलन कहाँसम्म लान्छौँ भन्दाखेरि हामी यी राजनैतिक पार्टीहरू जोसँग नेपाली काङ्ग्रेससँग, नेकपासँग लगायत यो व्यवस्थालाई मान्ने पार्टीहरूसँग यो व्यवस्थाको उच्च कुरा के हो भन्दाखेरि संशोधनको प्रक्रियासम्म जाने।
यो दलितहरूलाई यो व्यवस्थाले यो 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 संवैधानिक दायराबाट दलितहरूको मुक्तिको प्रक्रियाको ढोका खोलिँदैन है भनेर हामीले भनिराखेका छौँ। त्यस्ता छिद्रहरू रहेछ नि त, त्यस्ता लुप होल्सहरू रहेछन् नि त, ती लुप होल्सहरूलाई पूर्णका निम्ति यही व्यवस्थाभित्र तपाईँहरू विचरण गरिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ सबभन्दा राम्रो के हुन्छ भने संविधानको संशोधनको प्रक्रियामा गएर यस्ता लुप होल्सहरूलाई छोप्नुहोस् तपाईँहरूले भन्ने ढङ्गले हामी त्यो संविधान संशोधनको प्रक्रियासम्म लैजाउँ र दलितहरूलाई इम्पावर गर्ने खालको चाहिँ नि आर्थिक रूपमा इम्पावर गर्ने खालको देशैभरि के गर्न सकिन्छ त्यो स्तरसम्मको आन्दोलन त्यो संरचना निर्माण गर्ने चाहिँ आन्दोलनको रूपमा यसलाई विकास गरौँ भनेर भनेका छौँ र हामी उहाँहरूलाई निरन्तर अझै पनि यही तपाईँको यो तपाईँको छलफलको टेबलबाट पनि म के नेपाल दलित मुक्ति सङ्गठनलाई के आह्वान गर्न चाहन्छु भने अब केही साथीहरू त्यहाँ सकारात्मक हुनुहुन्छ फेरि है, केही साथीहरूसँग हामी निरन्तर छलफलमा छौँ होइन। हामीले एउटा संवाद समिति पनि बनाएका छौँ होइन, उहाँहरूको पनि एउटा छलफल समिति उहाँहरूले चाहिँ वार्ता भन्नुभएको छ, हामीले वार्ता चाहिँ हामी गर्छौँ, हामी चाहिँ राज्यसँग हो वार्ता गर्ने भनेका छौँ होइन। छलफल बहस गर्ने हो, आन्दोलनमा आउने कुरा गर्ने हो र हामी उहाँहरूलाई मात्रै होइन मधेसका साथीहरूलाई पनि अब एकीकृत ढङ्गले आन्दोलन विकास गर्नको निम्ति भन्न चाहन्छौँ। अब जुन ढङ्गले आन्दोलन अहिलेसम्म चल्यो स्वतःस्फूर्त अगाडि भयो र अहिले नेपालमा चलेको दलित आन्दोलनले नेपाली दलितहरूको शिर उचालेकै छ। गैर दलित समुदाय एउटा उपलब्धि कुरा के भएको छ भने गैर दलित समुदायको एउटा प्रगतिशील हिस्सा पनि आइपुग्यो। गैर दलितहरू पनि जात व्यवस्थाको विरुद्धमा उभिन सक्ने स्थितिमा र वैचारिक रूपमा पनि तपाईँको लेख्ने मात्रै होइन सडकमै अब अभियानका रूपमा हामी जान्छौँ भन्ने स्थितिमा आएको छ। यो पुँजी हो दलित आन्दोलनको होइन। यो पुँजीलाई पुँजीकृत गर्नका निम्ति मधेसका साथीहरूले पनि सोच्नु पर्यो र नेपाल दलित मुक्ति सङ्गठनका साथीहरूले पनि सोच्नु पर्यो। उहाँहरूको स्वाभाविक रूपमा दुईवटा पार्टी सबभन्दा ठुलो पार्टीको दुईवटा सङ्गठन चाहिँ उहाँहरूसँग कार्यकर्ता लेभल छ, तर खुट्टै चलाएर राखिदिने काम चाहिँ गरिदिनु भएन। यो यसका निम्ति म उहाँहरूलाई अहिले यही बुद्धिजी मार्फत पनि र त्यो दलित सङ्गठनका मुख्य नेताहरूलाई पनि म आह्वान गर्न चाहन्छु र मधेसका साथीहरूलाई पनि आन्दोलन अब विभक्त बनाएर आन्दोलन जाँदैन है। सबै आन्दोलन के अपुग्दाहरू छन् आन्दोलनलाई त्यसका एजेन्डाहरू के ठोस गरेर जानुपर्ने हो त्यसमा हामी बहस गर्न तयार छौँ र आन्दोलनलाई विकसित गर्नै पर्छ, जोड्नै पर्छ र यति बेला दलित आन्दोलनले दलितहरूको शिर उचाल्नै पर्दछ र यो जात व्यवस्था रूपी राज्य व्यवस्थालाई एउटा धक्का दिनै पर्नेछ भन्ने कुरा म सबै सामु अनुरोध गर्न चाहन्छु। हस्, म यहाँ तिनैजनालाई धेरै धन्यवाद दिन चाहन्छु र खास गरी आजको हाम्रो छलफल बहसले साँच्चै पनि नेपाली समाजमा दलित समुदायले भएका अन्याय अत्याचार र दलितका नाममा भएका यस्ता हत्या हिंसा र जातीय छुवाछुत र भेदभाव र समग्र दलित समुदायको विकासको लागि सम्पूर्ण दलितहरू जो पहाडी होस् मधेसी होस् या कुनै पनि प्रकारका दलित समुदाय र सिङ्गो नेपाली समाज नै यी दलित समुदायको न्यायको लागि विकासको लागि अधिकारको लागि समानताको लागि हामी सबैजना फेरि पनि हातमा हात मिलाउँदै र सँगै एकीकृत आन्दोलन भएर अगाडि बढ्नेछौँ भन्दै आजको यो बहस कार्यक्रम हामी यहीँ समाप्त गर्छौँ र फेरि अर्को बहसमा हामी जुट्नेछौँ। यहाँ सबैलाई हस्, धन्यवाद।